मानिसले न कर्मबाट विमुख भएर मात्रै कर्म फलबाट मुक्ति पाउन सक्दछ, न त सन्यास वा त्यागद्वारा मात्रै जीवनको पूर्णता पाउन सक्दछ। नमस्कार। सम्पूर्ण फेसबुक लाइभ हेरेर बस्नुहुने सम्पूर्ण मेरा फेसबुक प्रेमी अनि युट्युब प्रेमी अनि हजुरको टिकटक प्रेमी लगायत मलाई फेसबुकमा नै धेरै माया गर्ने अजम्बरी सम्झना साथै आशीर्वाद दिनुहुने अनि मलाई विश्वास गर्नुहुने अनि बारम्बार सम्झिएर लाइक र कमेन्ट गरिदिनुहुने अनि कहिल्यै नदेख्नुहुने भर्खर आज मात्रै हेर्दै हुनुहुने सम्पूर्णलाई मेरो फेसबुक लाइभ र टिकटकबाट हजुरहरूलाई स्वागत गर्न चाहन्छु र धेरैजनालाई आरामताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। आजको दिन जसको जन्मदिन परेको छ जन्मदिनको पनि मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र शुभ रहोस् तपाईँको सम्पूर्ण समय यो वर्षभरिको। र जो यात्रा गर्दै हुनुहुन्छ यात्रा सफलताको पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु भने बिरामी हुनुहुन्छ शीघ्र स्वास्थ्य लाभको शुभकामना व्यक्त गर्न चाहन्छु। अर्को कुरा, कोरोना प्रहारबाट निकै ठुलो प्रहार भइरहेको छ। कोरोनाको प्रहारबाट निकै ठुलो प्रहार भइरहेको छ। यसले हामी सम्पूर्णलाई निकै दर्दसँगै पीडासँगै देश पनि गरिबी ऋणी लगायत विभिन्न समस्याहरू मानिसहरूलाई मर्नु बाँच्नु बनाउने समस्या, डिप्रेसन रोगी बढाउने समस्या, धेरैभन्दा धेरै मानिसहरू मरिरहेका छन्। हुन त आत्मबल कमजोर हुनेहरू दिनमा 100 जना मान्छे त अरू बेला पनि अवश्य मर्छन्। कोरोनाले मारिए भनेर म यसमा पटक्कै विश्वास चाहिँ गर्दिनँ। साह्रै सिकिस्त भएपछि हस्पिटल लगिसकेपछि केही दिन 2-4 दिन पैसा कमाइसकेपछि अनि हजुरको कोरोनाबाट मृत्यु भनेर अलग्गै प्लास्टिकमा बेरेर चाहिँ राखिन्छ अनि अलग्गै आफन्तले नकाजक्रिया गर्न भ्याउँछन् सजिलैसँगले विधि विधान तरिकाले। त्यसैले यो कोरोनाबाट नडराउनुहोला, नआत्तिनुहोला, केही हुँदैन, पक्कै पनि केही हुँदैन भन्दै गर्दाखेरि निकैजनालाई आतेश र हताश पनि भएको हुनसक्छ। आत्तिनु हुँदैन, सङ्घर्षशील जिन्दगी छ, प्रयास गर्दै जानुपर्छ, धेरै कुरा उन्नति र प्रगति हुँदै जानेछ। कर्मको आशा चाहिँ तपाईले फलको आशा धेरै गर्नुहुन्छ, कर्म गर्न लजाउनुहुन्छ, डराउनुहुन्छ, हिचकिचाउनुहुन्छ, त्यसले गर्दा समस्या र अवरोधहरू अत्यन्तै बढेर जानेछन्। भविष्यवाणी गर्ने ज्योतिषहरूलाई बिल्ला गर्ने नजिस्काउने कोही हुँदैन, माताहरूलाई नजिस्काउने र मनपरी भन्ने सायदै नभन्ने कोही हुँदैनन् र चटपटे बेच्नेहरूलाई उडाउनेहरू साँच्चीकै धेरै छन् अनि हर क्षेत्रमा काम गर्ने भाँडा माझ्ने सबैलाई भाँडा माझ्दो रहेछ, माग्दो रहेछ भन्नुहुन्छ। बरु सबैभन्दा राम्रो जिन्दगी त अहिले मैले देखेको माग्नेकै छ जस्तो लाग्छ मलाई। मागेर आउँछन्, घरमा ढोका ढेकढकाउँछन् अनि लौ न पैसा दिनु पर्यो, 50 को नोट, कहिलेकाहीँ त पैसा नहुँदा 50 को नोट देखाउनु पर्छ, नो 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 200 500 भन्छ तलबाट। औषधि तपाईँको बोल्नु नआएको मान्छे औषधि खाने बिरामी मनोरोगी जस्तोले पनि 500 भन्छ, त्यहाँभन्दा लिएर जाँदैन, माथि छतबाट हेर्न पर्छ, लु हेर्नु अब यो अप्ठ्यारो भनिसकेपछि भाँडा माझ्नेहरूलाई बिल्ला गर्नुहुन्छ, उडाउनुहुन्छ। विदेशमा भाँडा माझ्दैनन् त, जापानबाट धेरैले हेर्दै हुनुहुन्छ, जापानमा पनि त त्यही छ, अस्ट्रेलियामा छ, अमेरिका, युरोप, विभिन्न देश। त्यो त धेरै राम्रो तपाईँको कर्म हो, यो कुरालाई ध्यान दिनुहोस्। अब म हेरेर आफ्नो कसैको चित्त बुझाएर मैले काम गरेको छु, मलाई 2000 दिउन् कि 1000 दिउन् कि 2 रुपियाँ दिउन् कि, त्यो मेरो तपाईँको कुरा होइन, त्यो मेरो काम हो। म त मेरो घरैमा बसेर बकाइदा कुर्सीमा बसेर हेर्छु, ढाड दुख्छ मलाई, तर अहिले अलिक कुर्सीमा बसेको छैन किनभने ढाडको समस्या झन् बढ्ता बढेर गएको हुनाले भुइँमै बसेर चिसो खाँदै गर्न रातभरि समस्या हुन्छ। टाउको दुख्छ, ढाडमा चाहिँ मालिस गर्नुपर्ने हुन्छ, तेल तताएर। ल हेर्नुहोस् त कम्ती गाह्रो छ र भने त्यतिले पनि काम गर्दैन। बेल्ट लगाउँछु म, अनि चाइनाबाट बेल्ट पठाइदिनु भएको छ सुषमा शर्मा, मेरो भाउजू हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब नेपाल आउँदा भेट्न पर्छ र केही दिनपछि कुराकानी पनि गर्न मन लागिराखेको छ, समय परिस्थिति नमिलेर पनि हो। अब धेरैभन्दा धेरै मानिसहरू अहिले दुःखमा छन्, सङ्कटमा छन्, राजनीतिक उदङ्ग बढेको अवस्थामा छ। अनि 15 वर्ष 10 वर्ष 12 वर्ष अगाडि चिच्याउँदै गरेका ती भविष्यवाणीहरूको झलझली याद आउँदैछ मलाई। अहिले ती झलझली याद आउने भनेको देश अनिष्टको बाटोमा जान्छ, देशमा शान्ति हुनुलाई राज संस्था फर्किन्छ भनेर मैले भविष्यवाणी गरेको थिएँ। यहाँ महिलाले शासन गरेको सबै कुराहरू पनि, महिला राष्ट्रपति पनि हामीले हेरिरहेका छौँ, उहाँलाई पनि नमन गर्दछु म। अनि तपाईँको सभामुख पनि महिला नै हुनुभएको थियो, विभिन्न सांसदहरू मन्त्रीहरू पनि हुनुहुन्छ। तर आवाज कसैले कसैको आवाज उठाइदिनुहुन्न। विभिन्न महिला दिदीबहिनीहरू बलात्कृत बनेका छन्, सानसाना बाल बच्चाहरूलाई बलात्कार भएको छ, बढेको छ। यसबारेमा कुरा कसैले उठाउनुहुन्न। राजनीतिक नेता आन्टीहरू, अङ्कलहरू, दाईहरू, दिदीहरू राजनीति गर्न कुर्सीमै व्यस्त हुनुहुन्छ। उहाँहरूलाई अरू कसैको झगडा मिलाउनै ठिक्क छ भने अरू यो समस्या परेका, सङ्कटमा रहेकाहरूलाई आन्दोलन गर्दै अहिले ठिक छ। किन आन्दोलन हुन्छ, किन चाहिँ समस्या तडक भडक भइराखेको छ, किन जनताहरूलाई अशान्ति बढिराखेको छ भन्दाखेरि नेपालका नेताहरूले, राजनीतिक दलका राजनीतिज्ञहरूले काम त्यस्तै गरेको हिसाबले हो। राजतन्त्र गयो, गणतन्त्र आयो। गणतन्त्रमा राम्रो हुन्छ होला, सोचे जस्तै हुन्छ होला, मैले जागिर पाउँछु होला, पक्कै पनि राजाको छोरा राजा हुने नीति छ, यहाँ त केही हुँदैन होला भने। तर एउटै घरका परिवार 15 देखि 20 जना अहिले जागिरे छन्। जागिरमा छन्, कोही मन्त्री, कोही सांसद, कोही के हो, कोही पाइलट होला, कोही इन्जिनियर, कोही के भन्छ हजुर विदेशमा चाहिँ तपाईँको जागिरमा छन्, कोही विदेशमा पढ्न जाने। यी दुनियाँ दिवाना छ। राजदूतदेखि लिएर विभिन्न क्षेत्रमा आफन्तलाई घुसाइएको छ। राजाको छोरा राजा हुने पनि नियम अनुसार अनुशासित र त्यहाँ पनि विधि विधानमा बस्ने व्यक्ति मात्रै राजा हुन पाउँथ्यो सुनेको। अब यो कुरा त के गर्नु, म धेरै राजनीतिज्ञ म पनि होइन, म जान्दा पनि जान्दिनँ। तर मैले देखेको भविष्यवाणी, मैले भनेको भविष्यवाणी भन्ने गर्दाखेरि मैले पटक पटक भनेको छु। राज संस्था गएपछिदेखि नै बोलिरहेको छु। विभिन्न व्यक्तित्वहरूसँग, राम्रा नराम्रा सबै व्यक्तित्वसँग मैले बिन्ती जाहेर गर्ने गरेको छु। मुलुकमा राज संस्था नफर्किएसम्म मुलुकले दिगो र स्थायित्व विकास हुँदैन र पाउँदैन भनेर। र मैले यही साल 2077 साल वैशाखमा मैले हजुरको निकै ठुलो भविष्यवाणी गरेको थिएँ। यो साल यस्तो हुन्छ, ठुल्ठुलो आन्दोलनहरू हुन्छ, सरकार विरोधी आन्दोलनहरू हुन्छन् नभन्दै ठ्याक्कै त्यस्तै भयो। मैले त गराएको होइन। वैशाखमा भनेका कुरा, चैतमा भनेका कुरा, 2072 मा भनेका कुरा, 73 मा भनेका, 70 71 मा भनेका कुराहरू, 67 68 सालमा भनेका कुराहरू, 64 सालमा भनेका, 65 साल, यी सबै कुरा आज सम्झना आइरहेको छ। र जब राज संस्था फर्किन्छ धेरैजना यतैतिर लाग्छन्। यो जता मल्खु त्यतै ढल्कु भन्ने कुरा याद छ नि तपाईँलाई? एउटा भनाइ छ नि, म चाहिँ जता मल्खु त्यता ढल्कु चाहिँ होइन है। म पहिल्यैदेखि एक्लै कोही कसैले नबोल्ने अवस्थामा बोल्दै हिँड्ने एकमात्र मान्छे मै हो। म धनकुटामा जन्मिएको, मेरो घर गाउँमा जन्म हो। म सहरिया होइन। सहर पसेको लगभगै 15-16 वर्ष भयो, अझै बढी भयो होला, 18 वर्ष हुनसक्छ। म हजुरको एसएलसी दिइसकेपछि काठमाडौँ आएकी थिएँ। त्यसपछि मैले काठमाडौँमा पढ्न सक्ने अवस्था खासै मिलेन, आफन्त सबै कुरा नभएको कारणले मैले धनकुटा +2 पास गरेँ, धनकुटामै गएर पढेँ। फेरि +2 मा म त्यस्तो एकैचोटि एक्जाम दिएर पास हुने पनि अलि परिनँ। ब्याक पेपर लागेको थियो, काठमाडौँ आएँ, पढेँ, फेरि एक्जाम दिन गएँ, पास भएँ। त्यस कारणले यसो भन्दै गर्दा आँसु आउँछ, पुराना कुरा सम्झिँदै गर्दा पीडा हुन्छ। मैले धेरै पत्र मित्रता गरेका मेरा साथीभाइहरूले, जसले मलाई सविता सरू शर्मा आचार्य भनेर चिन्नुहुन्छ, उहाँहरू लाखौँ लाख चाहिँ मेरा पत्र मित्रता गर्ने साथीहरू हुनुहुन्थ्यो। धेरै चाहिँ साथीहरूले सविता आचार्य र सविता सरू शर्मा आचार्य फरक होला भनेर भन्नुहुन्छ। म एउटै मान्छे हो। अहिले मेरो नाम पनि फेसबुकबाट परिवर्तन सविता आचार्य छ देखिहाल्नु भएको छ। र हजुरको के छ भन्दाखेरि ऊ बेलामा गीत पनि लेख्न
मान्छे हेरेरै लेख्थेँ, गजल पनि लेख्नलाई मान्छे हेरेरै लेख्थेँ। एकैछिनको संयोगबाट संजोगबाट धेरै कुराहरू मेरो मनभित्र अघि नै फुरिसक्थ्यो। गीत गाउन जस्ता पनि गाउँथे। आज त्यो पुरानो कुराहरू सम्झना नै गर्ने हो भने सपना जस्तै लाग्छ मलाई। सपना त होइन, पक्कै हजुरको विपना नै हो। रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्रबाट नयराज नेपालले पनि हेर्दै हुनुहुन्छ, उहाँलाई पनि नमस्कार भन्न चाहन्छु। उहाँलाई थाहा छ, साँच्चीकै घत लाग्दा समाजमा घटेका यथार्थ चित्रण भरिएका गजल अनि गीतहरू लेख्ने गरेर प्रवचन दिने गर्थेँ। प्रवचन भन्दै गर्दा पण्डितले भन्ने प्रवचन मात्रै प्रवचन होइन, माताहरूले भन्ने मात्रै प्रवचन होइन, मेरो भविष्यवाणी पनि प्रवचन हो। देशमा यो हुँदैछ, वाम गठबन्धन, नेकपा, एकता लगायतका 2064 सालमा संविधानका यी सबै कुराहरू 2071 सालका त्यो कुर्सी हानाहान नेताका ती घटनाहरूका बारेमा लगायत प्रधानमन्त्री केपी ओली पहिलोचोटि प्रधानमन्त्री हुने भविष्यवाणी, दोस्रोचोटि पनि हुने भविष्यवाणी, प्रचण्ड प्रधानमन्त्री हुने भविष्यवाणी, माधव कुमार नेपाल प्रधानमन्त्री हुने भविष्यवाणी, अनि शेरबहादुर देउवा प्रधानमन्त्री हुने भविष्यवाणी लगायत विभिन्न कतिपय त नाम भन्न पनि मिल्दैन। र यो अहिलेको अवस्था लङ टर्म जाँदैन भनेर पनि सुरुमै भविष्यवाणी गरेको मान्छे हो, म गरिरहेकै छु। जबरजस्ती टन्न खायो भने बिरामी अवश्य हुन्छ। जबरजस्ती खाइनाले हाम्रो मुलुकमा जबरजस्ती झट्टारो हान्यो भने जसलाई पनि लाग्न सक्छ। ढुङ्गाले राम्रो फल पाकेको फल रहेछ, बाटोमा ढुङ्गाले जबरजस्तीकरण हान्नुभयो भने त्यो फल बिग्रिन्छ, फुट्छ, खानै नमिल्ने पनि हुन्छ, टुट्छ। त्यहाँ नजिकै मानिस रहेछ भने उसलाई चोटपटक पनि लाग्छ, ऊ बिरामी हुन्छ, मर्छ, जे पनि हुनसक्छ। त्यस कारणले मैले भन्नुको अर्थ पक्कै पनि बुझिसक्नुभयो होला। मेरो मेजर नेपाली, इङ्ग्लिस पनि लिएको थिएँ मेजर। मैले धेरै लामो समय इङ्ग्लिसमा पढ्न नसकेपछि परिवर्तन गरेँ। पेडागोजी भन्ने सब्जेक्ट थियो एउटा, निकै गाह्रो थियो पढ्न पर्ने। तर मैले हजुरको के छ भन्नुहुन्छ भने यो हजुरहरूलाई भन्नै पर्दाखेरि यो धेरैजनाले मलाई कमेन्ट गर्नुभएको छ र धेरै जसो भन्नै पर्दाखेरि पुराना भविष्यवाणी भनेर सम्झिने विगत भन्दा पनि अब भोलि हुने कुरालाई स्मरण गर्दै हामीले कर्म अगाडि बढाउँदै जानुपर्छ। पुराना कुरा सम्झिँदा दुःख पनि लाग्छ। यसो घरिघरि सम्झिन्छु, हिजो त 1-2 थोपा आँसु पनि आयो पुरानो कुरा सम्झिएर। त्यो बेला मेरो साँच्चीकै क्षमता थियो जेमा पनि हात हाल्ने, लेखिहाल्ने, सक्सेसफुल भइहाल्ने। मलाई लाग्छ साँच्चीकै मल्टी ट्यालेन्ट भन्नुहुन्थ्यो मेरो गुरुहरूले, मेरा चाहिँ साथीभाइहरूले, मलाई भेट्नेहरूले। मेरो बोली निकै नै मिठो थियो। अहिले धेरै बोल्दै गर्दाखेरि, धेरै कुरा गर्दै गर्दाखेरि स्वरमा पनि समस्या भएको छ र धेरै जसो बिहानदेखि दिनभरि होइन, बिहानको राति 3 बजेसम्म, 3:17:27 जाउन्जेलसम्म भविष्यवाणी गर्न व्यस्त हुन्थेँ म। अहिले केही समय यता निकै सुत्न थालेको छु। 4-5 घन्टा सुत्ने गरेको छु। तर सुत्दै गर्दाखेरि पनि तपाईँहरूकै याद आउँछ, त्यसकै याद आउँछ, राजनीति बिग्रेकै कुराको याद आउँछ। अनि त्यो पुरानो सम्झना कुरा बिर्सिएर जान्छ, आफ्नो जन्मठाउँको सम्झना आउँछ। अहिले म यहाँ छु, जन्मठाउँका त्यति धेरै जङ्गल, घना जङ्गल, त्यति धेरै जग्गा जमिन त्यागेर छोडेर त्यो जग्गालाई बाँझो बनाएर 2 आना 3 आना जग्गालाई 2-3 करोड हाल्न हामी कति चलाक छौँ। यस्तो ठाउँमा बस्दै गर्दा ओल्लो घर पल्लो घरमा आफूले कपाल कोरेको कपालको त्यो सानो रौँ उडेर पल्लो घरमा पुग्छ, पल्लो घरबाट कोरेको कपाल ओल्लो घरमा पुग्छ। हेर्नुहोस् त, सम्झना गर्नुहोस् त, हामी कति बुद्धिजीवी भएर पनि बिग्रिरहेका छौँ। यसो भन्दै गर्दा थुक्ने ठाउँ छैन, मेरा आएका भक्तजनहरू बस्ने ठाउँ छैन, कति गाह्रो होला। पहिल्यै सोचिएन यो कुरा, पहिला आउने बुद्धि पछि आउँछ भन्छन् नि। काठमाडौँमा धेरै वर्ष बस्दै गर्दा हजुरको घरबेटीको टचर
घरबेटीले माथिबाट फोहोर पानी हालिदिन्थ्यो। कोही मन्त्रीका श्रीमतीहरू आउँथे, कोही तपाईँको सचिवहरू आउँथे, कोही टिचरहरू आउँथे, कोही बिजनेसम्यानहरू आउँथे, कोही गरिबहरू आउँथे, कोही बिरामीहरू आउँथे। काठमाडौँका घरबेटीहरूले त्यो दिएको पीडा, त्यो चोट कहिले बिर्सन सकिन्छ त? अनि आइहाले पाहुना भने पनि ढोकै नउगारिदिने, चाबी लगाइदिने, आएका भक्तजनलाई झर्को फर्को गराइदिने, यस्तो गर्दै गर्दाखेरि दुःख गरेर सङ्घर्ष गरेर घर किनिन्छ काठमाडौँमा 2-3 करोड हालेर। हाम्रै बुद्धि बिग्रिएको होला पक्कै पनि, हामीलाई कसैले सिकाएको होइन यसो गर र उसो गर भनेर। तर हामीले गाउँका ती बाँझा बारी त्यो करोडौँ पर्ने मूल्यका रुख बिरुवाहरूलाई छोडेर यता आएर बिरुवा रोप्ने चलन छ, अरूको जग्गा भाडामा लिएर। आफ्नै ठाउँ जस्तो लाग्छ यो काठमाडौँ हेर्दै गर्दा, धनकुटा जस्तै लाग्छ मलाई, धनकुटाको त्यही मेरो ठाउँ गाउँ जस्तै लाग्छ यो म बसेको ठाउँ। तर यसो भन्दै गर्दा हामी सबैजना सहर र बजार रोज्दैछौँ, सहर र बजार खोज्दैछौँ। अनि कति समस्या आउला, कति गाह्रो होला, त्यस कारणले गर्दाखेरि सम्झिँदाखेरि आँसु त पक्कै आउँछ। आँसु आएर हजुरहरू सामु रुने कुरो पनि त भएन कि कसो। धेरैजना सहर बजार पसिसकेपछि गाउँका धर्म संस्कारलाई कुल्चिँदै मिच्दै बिर्सिँदै जानुभएको छ। अनि भन्नुहुन्छ म हिन्दू, अनि भन्नुहुन्छ म नेपाली, अनि भन्नुहुन्छ म संस्कार मान्छु। तर छेत्री र ब्राह्मणका छोराहरू गाउँमा बस्दा रक्सी बियरको कुरो त के, चुरोटको खैनीको कुरो सुन्नै सकिँदैन थियो। आज सहर पसेका ती बाहुनका छोराहरू, त्यो छेत्रीका छोराहरू जनै लगाउन छोडिसके, आफ्नो जात गोत्र बिर्सिसके। के हो गोत्र थाहा छैन, आई डोन्ट नो भन्न लागिसके, लागेका छन् यो पक्कै पनि हो। अनि हजुरहरूका घरमा दाजुभाइहरूले जनै लगाउनुहुन्न, महिनावारी बार्न छोडिसके दिदीबहिनीहरूले। त्यही गाउँमै हुन्छ संस्कार संस्कृतिको महत्त्व, गाउँमै हुन्छ विवाहको महत्त्व, गाउँमै हुन्छ न्वारनको महत्त्व, गाउँमै हुन्छ काजक्रियाको महत्त्व। आज सहर बजारमा चाहिँ काजक्रिया गर्न छोडिसके, 7 दिनमा भन्न थालिसके गणतन्त्रको देशमा। हजुरका घरमा न्वारन हुन्छ, माछा मासु पाक्छ, हजुरका घरमा व्रत बन्द हुन्छ, माछा मासु पाक्छ, व्रत बन्दमा माछा मासु हुँदैन नि। छोरीका घरमा माछा मासु पकाउन थालिसके, काटिसके, हुँदैन, पाक्दैन थियो। छोरीको घरमा हत्या हिंसा, माछा मासु हुँदैन थियो मैले थाहा पाउँदा पनि। मरुमारु भएका 12-14 दिन कटेपछि 15-16 दिनमा घरमा मासु ल्याएर खान थालिसकेका छन्। अनि के नेपाली भन्नुहुन्छ तपाईँहरू, के हिन्दू भन्नुहुन्छ तपाईँहरू, के संस्कारका कुरा गर्नुहुन्छ तपाईँहरू। तपाईँहरूले आफ्नो महत्त्व बिर्सिँदै जानुभएको छ, आफ्नो संस्कारलाई भुल्दै जानुभएको छ। तपाईँहरू माला लाउनुहुन्छ, ठुलो माला लाउनुहुन्छ, त्रिशूल बोक्नुहुन्छ, के गुरु भन्नुहुन्छ, के पण्डित भन्नुहुन्छ। पढेका पण्डित गुरुहरूले सिकाउनु पर्यो नि महत्त्व, गाउँ गाउँमा ठाउँ ठाउँमा गएर संस्कार र महत्त्व दिन पर्यो नि। सहर बजार पसेका यी नेपाली दाजुभाइ दिदीबहिनीहरू भट्टी पसलमा धाउने गरेका छन्, घरमा आफ्नी श्रीमतीलाई गाउँमै राख्ने गरेका छन्, सहरमा अरूकी श्रीमतीलाई राखेर मस्ती गर्न लागिसकेका छन्। यसो भन्दै गर्दाखेरि रिस पनि उठ्छ, के गरौँ कसो गरौँ पनि हुन्छ। कतिजनालाई त साइबर क्राइममा फोन गर्न पठाइसकेँ, कतिलाई त वकिलको नम्बर दिई पठाइसकेँ। जता जता पठाए पनि के गर्ने, ती गाउँकी मेरी भाउजू, मेरी आमा, मेरी हजुरआमा पीडामा छिन्। हजुरबाले नातिनी पर्नेलाई भित्राउँदै गर्दाखेरि मेरा गाउँका ती दाइले विदेशमा अर्कैकी श्रीमती ल्याउँदै छन् रे, लिभिङ टुगेदरमा छन् रे। यसो भन्दै गर्दा गाउँकी भाउजू रुँदै मलाई लौ न माता भनेर फोन गर्छिन्। आज त्यो गाउँकी ती नराम्री भाउजूलाई बिर्सिएर सहरकी ब्युटिफुल ब्युटी पार्लर धाउने भाउजू खोज्दै गर्दा ती अर्काकी नै श्रीमती हुन्छन्। अनि पढे लेखेका हुँ भन्छन्, पिएचडी पढेका हुन्छन्। अनि लिभिङ टुगेदरमा बस्दै गर्दाखेरि रमाइलो मनन गर्दै गर्दाखेरि उनीहरूले सोचेका छन् आफ्ना छोरी र छोरा बच्चा बच्ची।
आफ्नी श्रीमती ड्युटी जाँदा अर्कैसँग लिभिङ टुगेदर गर्छन् अनि अवैध सम्बन्धबाट बच्चा पाउँछन् अनि भन्छन् मै ठुलो मै राम्रो मै पढेको मै ठुलो मेरै छ सम्पत्ति धेरै। यसो भन्दै गर्दा तपाईहरू कुन मुलुकमा कुन संसारमा हुनुहुन्छ? अनि पश्चिमा संस्कृति भित्रिसकेपछि घरै पछि चर्च राख्दै गर्दा तपाईहरूका आँखा छैनन् र? यसो भन्दै गर्दा तपाईहरूको चित्त पनि दुख्यो होला। कतिपय क्रिस्चियनले पनि हेर्दै हुनुहुन्छ, नरिसाउनु होला। मेरो धर्म संस्कार संस्कृति मरेपछि म आफू किन बाँचौँ र? यसो भन्दै गर्दा तपाईहरूको आँखामा पनि आँसु पक्कै पनि आयो होला। भर्खरै एउटा म्यासेज मलाई आएको छ, माताजी एकजना बिक थर्की दिदीले मेरो सर्वस्व नै गुमाइसकिन्, मेरो जिन्दगी बर्बाद बनाइसकिन्, के गर्ने होला, यी पूर्व सुनसरीकी रहेछिन् भनेर भन्दै हुनुहुन्छ। उहाँको नाम मैले सेयर गर्दिनँ। रुँदै मात्रै उहाँले मलाई बिन्ती पत्र लेखेर निकै लामो पत्र मलाई पेपर चिठी जस्तै पठाइसक्नु भएको छ। अब त्यो चिठी मैले कति बेर उहाँलाई खोलेर रिप्लाई गर्ने हुँ, टुङ्गो छैन। तपाईँ भन्नुहुन्छ सविता माताले ठुलालाई हेरी, मन्त्रीलाई हेरी अनि पत्रकारलाई हेरी, राजालाई हेरी, अरूलाई हेरी भन्नुहुन्छ। सधैँ राजा हेरेको छु त? सधैँ राजाको घरमा गएको छु, दरबारमा गएको छु, सधैँ मन्त्रीको घरमा, सधैँ प्रधानमन्त्रीको घरमा, सधैँ कलाकारको घरमा हो र? बिहानदेखि दिनभरि त्यो लिस्ट हेर्नुहोस् न, गरिबकै छोराछोरी आएका छन्, गरिबकै दिदीबहिनी बाबुआमाहरू आएका छन्, मेरो घरमा रुँदै बिन्ती चढाएका छन्। अनि तपाईँ भन्नुहुन्छ सविता माताले ठुलाको हेऱ्यो, पैसावाल हेऱ्यो। त्यसो भए त बिहानदेखि दिनभरि टोटलिङ गरेर बस्नुहोस् न। हेर्दा टाई फिटिङ बनेर आउने हिरो हिरोइनहरू पैसा राख्न भ्याउँदैनन्, उनीहरू छैन नि, ला हराएछ, सकिएछ, घरमै छोटेछ। यस्तो कुरा भन्दै गर्दा म त मागेर खाएको होइन, म कसैको घरमा ढोका ढकढक्याउन गएको नि होइन। मैले सबलाई सच्चरित्रका कुराहरू सिकाउँदै, पवित्र कुराहरू सिकाउँदै, सबैको सत्कर्ममा लाग्ने, मनन चिन्तन गर्ने, भगवानप्रति मनोभावना जगाउने कुराहरू बिन्ती जाहेर गरेको छु। तर म आफूभित्र जति पीडा बोकेर भए पनि बाहिर हाँसेरै बसेको छु, सबैलाई हँसाएकै छु। बिहानदेखि दिनभरि भक्तसँग सेवामै व्यस्त छु, बेलुका लागेपछि युट्युबरहरूलाई इन्टरभ्यू दिनै व्यस्त छु। यसो भन्दै गर्दा धेरै युट्युबरहरूले मलाई इन्टरभ्यू दिन नपाएर दुःख मनाउ गरिराखेको पनि देखिराखेकै छु। तर कसैलाई इन्टरभ्यू दिँदैमा म हाइलाइट हुने, म प्रचार हुने मलाई छैन। मलाई प्रचार चाहिँदैन, म जमानामा प्रचार पाइसकेको मान्छे हो, आवश्यकै छैन। 19 वर्ष अगाडि एउटा पत्रिकामा मेरो फोटो राखेर चर्चा कमान सानै उमेरमा अलौकिक शक्ति प्राप्त पूर्वमा जन्मिन् सविता सरू शर्मा आचार्य भनेर त्यो आएको पत्रिका मेरो आँखा अगाडि अथवा मेरो दराजमा थाँतिनै छ। त्यसपछिका विभिन्न पत्रिकाहरू आए, विभिन्न रेडियोमा अन्तर्वार्ताहरू दिन भ्याएँ मैले। विभिन्नलाई सहयोग गर्न भ्याएँ म। विभिन्न आश्रममा गएर सपोर्ट सल्लाह सुझाव गर्न पाएँ मैले। केही आर्थिक सहयोग गर्न पाएँ मैले सकेको। मेरो लागि 1000, 2000, 1500 निकै ठुलो हो, तर धनीका लागि केही होइन होला। एउटा सब्जी किन्न जाँदा पनि काठमाडौँको बानियाटारमा छु म, 2000-2500 लिएर जाँदा बल्ल अझै पुग नपुग तरकारी आउँछ, सब्जी आउँछ। 2-3 जनाको लागि 2 दिन 3 दिन नि पुग्दैन। लत्ता कपडा गर्मी बढ्यो, गर्मीको कपडा थियो सकियो। अब जाडो लाग्यो नि, जाडो बढ्दै गयो। जाडोको कपडा किन्न जाने हो भने 15,000 देखि 20,000 बोकेरै जानुपर्ने रहेछ। एउटा राम्रो गतिलो ज्याकेट किन्न पर्यो भने 10,000, 8,000, 9,000 पो भन्छ पसलेले। अब के पसलेलाई पनि लकडाउन लागेकै हो त? यतिका वर्ष अगाडि समय 1 वर्ष लकडाउन भयो, त्यसैको कटाएको त होइन। राम्रै कपडा त किन्न पर्यो, नराम्रो भए त फेरि फिर्ता गर्नु मिलेन, लाएर धोएपछि कि कसो हजुर। यहाँ त नजिकै एउटा भाडा पसल छ, मैले मगै 2-3 हजारको भाडा किनेर ल्याएको थिएँ। अनि ल्याएपछि पानी राखेको चुइने भयो। भोलिपल्ट चेन्ज गर्न जानु पर्यो भनेको मन परि बोल्यो। हामी 4-5 जना थियौँ, रेकर्ड राखिएन। पुलिस प्रशासनमा केही खबर गरेँ, पुलिसहरूलाई पठाएँ। अहिले फेरिएछ त्यो पसले। अहिले कहिलेसम्म चेन्ज नगर्ने पसले अहिले आज किने महिना दिनसम्म पनि चेन्ज गरिन्छ भन्न थालेछ।
मैले त्यसलाई ठाउँको ठाउँ रिप्लाई गरिहालेँ। कहाँबाट ल्याउनुहुन्छ यो सामान, के हो तपाईँको पारा? मेरो पनि मामाको भाँडा पसल छ इटहरीमा, ठ्याक्क गोर्खा डिपार्टमेन्ट अगाडिको अपोजिटको ठुलो भाँडा पसल मेरो मामाको हो। मेरो मामा पनि पसलले व्यापारी हो। म पनि भाँडा पसलमा पहिला पहिला मामालाई आएको बेला बस्थेँ। मलाई पनि थाहा छ यो भाँडाको दाम यति हो, यसको यति पर्छ भनेर भने उसले विभिन्न थरीका कुरा गर्यो। तर अहिले परिवर्तन भएछ। भनिसकेपछि एउटा सानो मास्क किन्न जाँदा मुसाले काटेर पुवाल पारेको रहेछ भने पनि 5 रुपियाँ 10 रुपियाँको मास्क चेन्ज गरिदिन्छ पसलेले। तर 3000 भनेको मेरो लागि ठुलो हो, हजुरका लागि पनि ठुलै हो, महान हो। एउटा सानो लोटा किन्दाखेरि, करुवा किन्दाखेरि, ल हेर्नुहोस् यो अचम्मको कुरा के होला यो? त्यस कारणले गर्दाखेरि मैले भन्नु खोजेको एकजना व्यक्तित्वको, महान व्यक्तित्वको मेरो लाइभ हेरेर होला सायदै मलाई फोन आइरहेको छ। प्लिज म अहिले लाइभमा छु, हजुरलाई म एकछिन पछाडि कल ब्याक गर्नेछु। भनिसकेपछि पसलले मातिएर आत्तिए जस्तै भएका छन् भनेपछि सबैको आफ्नो व्यापार छ। 5 रुपियाँको चिजलाई 25 मा बेच्दछन्। त्यो उनीहरूको व्यापार हो, उनीहरूले बेच्न सक्छन् त किन डाहा गर्नुहुन्छ? मैले त यति रुपियाँको सामान यति रुपियाँमा भनेको छैन, मेरो काम हो यो। हेर्ने 500 भनौँ कि 200 भनौँ कि 2000 भनौँ कि 5000 भनौँ कि मेरो कुरा हो। कसैलाई मैले आओ भनेको छैन। गरिबलाई फ्रीमा हेरिदिएकै छु, बुढाबुढीलाई माया प्रेमका साथ फ्रीमै हेरिदिएकै छु। त्यही अनुसार फेरि त के 1-200 त राखिहाल्छन्। त्यस कारणले जीवन 1-200 को पनि त होइन नि, होइन? त्यस कारणले धेरैजना व्यक्तित्वहरू, मानव जातिहरू दानवको झैँ व्यवहार गर्दै हिँड्नुहुन्छ। अपशब्द र गाली बेइज्जती मात्रै होइन, मन परी हजुरको पिक्चरहरू पठाउने, मुखमा जे आयो त्यही बोल्नेहरूको भिडभाड छ यो समयमा। अब के छ भन्दाखेरि हेर्नुहोस् है, कलियुगमा सत्य कुरा पस्दैन। म बारम्बार भन्ने गरेको छु। नराम्रो कुरा, फोहोरी कुरा, खराब मान्छे, चरित्रहीन मान्छेको हल्ला प्रचार छिटो हुन्छ, ऊ चर्चामा आउँछ, ऊ छिट्टिएर पर पुग्छ। सत्यवादी कुरा अडिग भएर रहिरहन्छ। सत्य चाहिँ डगमगाउँदैन कहिल्यै पनि। सत्यको समय एक दिन आउँछ भनेको थिएँ, भनेको छु, भनेको थिएँ नै भन्छु। अझैसम्म राज संस्था फर्किएको छैन। मैले एक्लै बोल्दा मलाई दुनियाँ थरीका गालीगलज गर्नेहरू आज चाहिँ हजुरको के गर्दैछन् भन्दाखेरि झन्डा बोकेर पो जय राष्ट्र, जय हिन्दू राज्य, मेरो देश, मेरो राजा, हाम्रो देश भनेको सुनिराखेको छु। भनेपछि परिवर्तन नै हुनुभयो नि त तपाईँ पनि। अब परिवर्तन 1 हुनुपर्छ, 2 हुनुपर्छ, 3 हुनुपर्छ। धर्म संस्कार मेटाउँदै गर्दा तपाईँका सन्तानले अब के सिक्छन्? तपाईँको नैतिक शिक्षा हराइसक्यो, भौतिक शिक्षा छैन, सांस्कृतिक शिक्षा छैन, अनि सबै शिक्षा संस्कार हराइसक्यो भने के पाउनुहुन्छ तपाईँले? यहाँका चाहिँ सडक बालबालिकाहरूलाई आश्रम खोलेर महिला दिदीबहिनी दाजुभाइहरूले पाल्न पर्ने, हेर्न पर्ने। सडक बालबालिका अब सडकमा हुँदैनन् भनेर हाम्रा नेताजीहरूले भन्नुभयो। गफै हो सम्धि भनेर हुन्छ? सम्धिले सम्धि भेट भयो भने गफ कम्ती ठुलो गर्छन् र भन्या। मेरो पनि राम्रै छ छोरो भन्ने, मेरो पनि छोरी ठिकै छ भन्ने। सम्धिको गफ सुन्नु भएको छ तपाईँले? मैले त खासमा सम्धिनी त भेटेको छु। अब आफ्नै होइन आफन्त पर्ने, अब त्यति साह्रो गफ चाहिँ लाउने बानी छैन मेरो। म भविष्यवाणी गरिदिन्छु नि, सम्धिज्यू भनेको एकजना सम्धि त भेटेका थिएँ, कहाँ हराउनु भएको नि अहिले? खोइ हुनुहुन्छ मेरो आफन्तको पर्छ नि, भान्जी दिदीहरूको साइनु पर्छ, फुपू दिदी मामा फुपू पर्दैन त? अब भन्नुहुन्छ हजुरहरूको के छ भन्दाखेरि ए राजा आऊ भन्ने यो मात्रै कहाँबाट आइ? म नेपालको नागरिक हुँ, म नेपाली हुँ, मसँग नेपाली नागरिकता छ। म सिक्किमको होइन, म भुटानको होइन, म अफगानिस्तानको होइन, म नेपाली हुँ। म राजालाई मन पराउँछु, राजालाई पूजा गर्छु, राजाको तस्बिर मेरो मन मुटुमा छ। आज ज्ञानेन्द्र राजा जस्तो महान राजाहरू मैले कोही देखेको छैन। महेन्द्र राजा पछाडि, पृथ्वीनारायण शाह पछाडि, त्रिभुवन महेन्द्र, ज्ञानेन्द्र महाराधिराज सरकार। हुन त हजुरहरूलाई मरेका मान्छेलाई कति राम्रो विचारा भन्न मन सबैलाई लाग्छ। राम्रो कर्म जसले गर्यो उसको प्रशंसा गर्न मन लाग्छ। वीरेन्द्र राजा, महेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्र
3 चोटि राजा हुने त अवश्य छ। 1 2 3 छ। आएपछि बोलौँला नि। म कहिले माधव कुमार नेपालको कुरा गर्छु, म माकु नेपट्टिको भएँ रे है। तपाईहरू भन्नुहुन्छ नि केपी ओलीको कुरा गर्दा त्यतैपट्टि पक्षमा भनिदिनुहुन्छ, राप्रपाको कुरा गर्दा त्यतै भनिदिनुहुन्छ, काङ्ग्रेसको कुरा होइन। मान्छे यो जता पनि मलको कति ठिक्क पार्ने मान्छेहरू है। अहिले देख्दैछु त सडकमा त्यो मलाई गाली गलौज बेइज्जती गर्नेहरू, मलाई मनपरी लेख्नेहरू आज सडकमा छन्। समय आएछ त तिनीहरूलाई पनि बोल्ने दिन त एकपल्ट आउँछ भनेको थिएँ मैले। म रोएर बसेको थिएँ कुनै दिन, कुनै समय, कुनै वर्ष, 8-9 वर्ष अगाडिको समयमा एक्लै कोही मान्छे बोल्दै थियो। को होला थाहा छ? आज एक्लै सडकमा कति मान्छे छन्। म चाहिँ सडकमा गइनँ है, फेरि जानु पर्दैन। सडकमा जाँदैमा केही हुने पनि होइन। तर सडकमा अब जनताले राजा ल्याउँदैछन्। 1 ल्याउँछन्, 2 ल्याउँछन्, 3 ल्याउँछन्। तपाईँ जनताकी भेडा। मैले यही भन्न चाहन्छु, जसले अनर्थ नबुझिदिनु होला। भेडावाद होइन म देश राष्ट्रवादी हुँ। म भेडावाद होइन। म जता मलखु त्यतै मलखु त्यो ढल्किने खालको भेडावाद होइन है। म चाहिँ राष्ट्रवादी हुँ। म राष्ट्रवादी माता भनेर धेरैले भन्ने गर्नुहुन्छ। मलाई देशको प्रेम छ, देशको माटोको प्रेम छ, हावापानीको प्रेम छ, यहाँका जडीबुटीको प्रेम छ, यहाँका दिदीबहिनीहरूको प्रेम छ, आमा बुवाहरूको प्रेम छ, दाजुभाइहरूको प्रेम छ। मलाई मैले प्रेम गर्छु, उहाँहरूले पनि गर्नुहुन्छ। यहाँ स्पेसल वान एकजनाको प्रेम हुँदैन, त्यो वाहियात हो। त्यस्तो भ्रममा परेर तपाईँहरू नबिग्रिनु होला। त्यो सानो वाहियात भ्रम प्रेममा परेर शारीरिक सम्बन्ध राखेर अवैध बच्चा जन्माएर जङ्गलमा फाल्नेहरू पनि भेटियो। उमेरै नपुगी बच्चा पाउनेहरू पनि देखियो यही आँखाले। अनि हजुरबाले नातिनीलाई बलात्कार गर्ने नि देखियो, बाउले छोरी बलात्कार गर्ने पनि पटक पटक देखियो। अनि बलात्कारीलाई फाँसीको सजाय नभए के हुन्छ? एकजना मेनुका थापा भन्ने हुनुहुन्छ समाजसेवी महिला, बलात्कारीलाई फाँसी होस् भनेर उहाँले भनिराख्नु भएको छ। उहाँको फेसबुकमा गएर हेर्न पनि सक्नुहुन्छ। एउटा चाहिँ यो आवाज उठाउने महिला दिदीबहिनीहरूलाई गाली गलौज, गाली बेइज्जती छ। हुन त महिलाको आफ्नो चरित्र आफै बिगार्दैछन्। धेरै जसो दिदीबहिनीहरू आफै बिग्रिन्छन्, आफै समस्यामा पर्छन्, अनि गुहार्छन् ती आश्रममा भएका मेनुका थापा जस्ता समाजसेवी महिलाहरूलाई, अनि सविता आचार्य जस्ता माताहरूलाई गएर लौ न म बलात्कारको उसमा परेँ, बोलिदिनु पर्यो, केही नेतालाई भनिदिनु पर्यो भन्दै म कहाँ दिनमा 2-4 जना धाउनी गर्नुहुन्छ। अनि प्रहरीलाई खबर गरिदिनु पर्यो माताजी भन्नुहुन्छ। यति बिन्ती बिसाउनुहुन्छ भनेरै भन्न सकिँदैन। अनि तपाईँहरू आफ्ना घरमा आफ्ना श्रीमानलाई सम्मान गर्ने कि श्रीमानलाई अफिस पठाएर अर्काका श्रीमान कोठामा ल्याउने? ए आन्टी अङ्कल, आन्टीहरू आफै बिग्रिनु भएको छ। बिग्रिएका आन्टीहरूको केही लाग्दैन। मैले सम्झाएर पनि आन्टीहरू सम्झिनुहुन्न। आन्टी त के, हजुरआमाले नाति लिएर बोयफ्रेन्ड बनाउँदै आउनुभएको मेरै आँखाले देखेको छु। 72 सालमा 73-74 वर्षे हजुरबाले 15 वर्षे नातिनी भन्नुभयो, एकपल्ट छोरीको छोरी भन्नुभयो, अर्कोपल्ट छोरीको साथीको भन्नुभयो। म पनि कहाँ लाटो हो र? मेरो टाउका पछाडि पनि आँखा देख्ने गरेको छु मैले। मलाई कसले कुरा काट्छ थाहा पाएर फोन गरेर आइज त तुरुन्त आउँछस् कि तँलाई म यहाँ के गरौँ भनेपछि तुरुन्तै रुँदै फर्किन्छ त्यो मान्छे। भनिसकेपछि एउटा अलौकिक बाणीले देखेर पो बोलेको हो त। यहाँ चाड खाने, चुरोट खाने, रक्सिया जडियाहरूको काम छैन हजुर। सिधा कुरो, माछा मासु खानेलाई त काम छैन भन्छु। अब त्यो अरू कुरा त परै जाओस्। कसैको शरीर हत्या गरेर खान्छन् भने के भन्छ? उसलाई हत्यारा भनिन्छ। म त सात्विक भोजन गर्छु। म जस्तो त्यस्तै बनाउन चाहन्छु म तपाईँहरूलाई, किनभने म जस्तो हुनुहोस् न तपाईँहरू। मैले त्यही भन्न चाहन्छु। मेरो घमण्ड नै छ। 1 छ, 2 छ, 3 छ घमण्ड मेरो। सात्विक भोजन गर्नुहोस्, त्यसै जिन्दगी बन्यो। हेराउन आउनु पर्दैन, कतै नजानुहोस्। तपाईँले जादु तुनामुना गरेर तपाईँले के पाउनुहुन्छ? दुनियाँले तुनामुना गरे बिगारे भन्छन्। के हो बिगार्ने तुनामुना? त्यस्तो दुनियाँ हुन्छ यो। र अर्को कुरा, औँठी धातु लगाएर पनि तपाईँको जिन्दगी बन्छ र? माताजीकोमा आएर सबै सर्वैसर्व हुन्छ र? मैले त सात्विक भोजन गर्ने सुधार्ने केही कुराहरू, पोइन्ट वाइज कुराहरू दिने हो, अरू केही पनि होइन। म भेडावादी होइन। म भेडा बाख्रा सर जता भयो त्यतै यहाँ गर्दै रुँदै कराउँदै जाने। मलाई गाह्रो पर्दा, अप्ठ्यारो पर्दा माओवादीहरू जङ्गल परेको बेला पनि बोल्ने मान्छे यही मान्छे हो नि। तर त्यो जसले देखेको छ, भोगेको छ, उसलाई थाहा छ म को हो, कसो हो। जसले मनन गरेछ, फलो गरेछ, कमेन्ट गर्न सक्नुहुन्छ। जसले गाह्रो पर्दाखेरि अप्ठ्यारो रूपमा मलाई सम्झिन्छ, ऊ सफल हुन्छ, त्यो उसलाई थाहा छ। यहाँ भेडावादहरूलाई थाहा हुँदैन। धेरै जसो मलाई यसरी कमेन्ट आएको छ, म्यासेज आएको छ, देख्नै नहुने, आँखाले हेर्नै नहुने खालको। अनि के नेपालमा प्रहरी प्रशासन छैन?
नेपालमा चाहिँ कानुन छैन। मियो बिनाको दाई भएर हुन्छ यहाँ। तपाईहरु भन्नुहुन्छ भविष्यवाणी हेरिदेऊ माता। भविष्यवाणी हेरेर के गर्नु? तपाईं त हेर्नुस् न हजुर, के छ भन्दाखेरि नि यो धेरै जसो चाहिँ मान्छेहरुमा भावना हराइसकेको छ, मनोभावना अनि आत्मामै प्रेम भन्ने चीज पनि हराइसकेको छ। प्रेम एकजनालाई गर्ने गर्छन्, मरिहत्ते गर्छन् अनि सुसाइड गर्न ठिक्क हुन्छन्। त्यो मात्रै होइन, मन परेको केटा पाइएन भने बलात्कारको आरोप पनि लगाएका छन् है। फेरि कुरा बुझ्नु चाहिँ यतातिर छ नि अर्को कुरो, फेरि बुझ्नु है, आफै बुझ्नु। दिदी बहिनीहरूले धेरै जसो घरबार बिगारेर अरूको घरलाई सपारेका छैनन्, झन् बिगारेका छन्। आफ्नो त घर बिगारे अरूको पनि घर बिगारेका छन्। म पनि महिला हो, महिलाकै कुरा गर्नुपर्छ। फेरि चाहिँ हजुरको के छ भन्दाखेरि यो नि अलि अप्ठ्यारो कुरा छ क्या हजुर। यो महिलाकै कुरा गरेको जस्तो फिल गर्नुभयो होला कि। अब यो तर महिलाहरू धेरै बिग्रिएका छन्। महिला सज्जन र सुबुद्धि हुनु जरुरी छ। यो बोलेर म सक्दिनँ। मैले निर्मला काण्डको हुँदै गर्दाखेरि बलात्कारहरू बढेर जान्छन्, महिला हिंसा बढेर जान्छ भनेको त्यो भिडियो युट्युबमा छ, हेर्नुस् त। खोइ कुन टिभी हो पनि, सावित्री सुवेदीले ल्याएर मलाई अन्तर्वार्ता दिलाएकी थिइन्। मलाई थाहा छैन यही टेलिभिजन हो भनेर पनि। श्याम कार्कीले भन्नुभयो, ए भाइ तिमीलाई भाषण गर्न आउँछ भने राम्रोसँग लाइभमा भाषण गर न। तिमीलाई अरूले भाषण गरेको के चित्त दुख्यो ह? नेताको जस्तो म पनि अन्त्यै होइन, म नेतै हो। पहिला विद्यार्थीमा म नेतै थिएँ, नेता थिएँ। त्यो बानी त कहाँ छुट्छ र मेरो? त्यो बानी सधैँ अमर भएर रहिरहन्छ। भोलिका दिनमा के थाहा नेता हुन्छु कि? तपाईँले मलाई नेता बनाइदिनु भयो, तर यसरी यहाँ कमेन्ट नगर्नु होला है बाबु। राम्रो भए राम्रो गर्नुस्, नराम्रो भए जानुस्। तपाईँ काम छैन, तपाईँलाई मैले चिन्या पनि छैन, देखा पनि छैन। नदेखेको मान्छे, नभेटेको मान्छेले सम्झिनु बेकार हो। बेकारमा सम्झियो केही न केही हो कि होइन भाइ? याद गरौँ है भाइ। त्यस कारणले गर्दाखेरि उमेरले दाइ भए पनि भाइ भनिदिएँ, किनभने लेखाइ ठिक लागेन नि त मलाई। फेरि रिस उठेपछि म त्यसै भन्ने गरेको छु। रिस त माताजी पनि रिसाउँछन् भन्छन्, कोही कोही कमेन्ट गर्छन्। माता पनि त त्यही चामल खाने हो, त्यही सब्जी तरकारी बिसारी हालिया खाने हो, अनि के रिसाउँदैनन्? म मान्छे होइन र? म मान्छे हो, मानव हो। मानव रिसाउँछ ऊ हुन्छ। अब ढुङ्गो होइन म, नरिसाइ चुप लाएर बस्ने। ढुङ्गा रिसाएको देख्नु भएको छ, मूर्ति रिसाएको देख्नु भएको छ, तर मूर्ति मन्दिरमा पसिना आएको चाहिँ देख्नुभयो, सुन्नुभयो। 18औं पटक पसिना आयो तपाईको दोलखाको भीमेश्वर मन्दिरमा। दायाँतिरबाट पसिना आउँदा राजालाई प्रभाव पर्ने, राज संस्थालाई, राज परिवारलाई पनि दायाँतिरबाट आउँदाखेरि, दायाँ बायाँपट्टि आउँदाखेरि जनतालाई हुने, दायाँ राजा बायाँतिर चाहिँ जनता प्रजालाई भनेको कुरा छ। हेर्दै जाउँ, निकै ठुलो उल्का भ्रामरी सहित ठुल्ठुलो आन्दोलन 2046 सालको भन्दा ठुलो आन्दोलन हुने मैले देखेको छु। जनआन्दोलन है हजुर, जनआन्दोलन। जनआन्दोलन भनेपछि बुझ्नुभयो नि, धेरै कुरा गर्नै पर्दैन। जनआन्दोलन भनेपछि बुझिसक्नुभयो, जनताको आन्दोलन। जनताहरू खनिए के हुँदैन हजुर। एकजना दुईजना भए पो जेल हाल्ने ठाउँै छैन। अनि जेल यहाँ चाहिँ तपाईँको बलात्कारीलाई त उम्क्याएर पठाउँछन्, अनि जेल राख्ने ठाउँै छैन। कहाँ लगेर राख्ने? जङ्गलमा? जङ्गलमा त आँट्दैनन्। त्यस कारणले गर्दाखेरि ठाउँ ठाउँमा 75वटै जिल्लामा चाहिँ आन्दोलन हुन्छ। ठुल्ठुलो चक्काजामदेखि लिएर विभिन्न घटनाहरू हुँदै हिन्दू अधिराज्य बौद्धिक सनातन धर्मसँगै हिन्दू राज्य हुनुपर्छ। म हिन्दूको छोरी हुँ, हिन्दू नै भएर मर्न चाहन्छु। यहाँ गरिब दुखीले पनि मै जसरी बाँच्न पाउन् न। धनीमानी ठुल्ठुलो घरमा, सिसावाल घरमा बस्ने, गरिबहरू मर्ने, गरिबहरू चाहिँ परालोडेर सुत्ने, गरिबहरूको जिन्दगी होइन। गरिब मान्छे होइनन्, उनीहरूले कर ट्याक्स तिर्दैनन्, उनीहरूलाई फ्री छ कि क्या हो? अनि तपाईँ भन्नुहुन्छ सबलाई बराबरी। कसरी बराबरी? कहाँ बराबरी? के बराबरी भएको देख्नुभयो? खोइ कहाँ के भएको देख्नुभयो तपाईँहरूले? भनिन मैले अघि नै, गाउँका ती राम्रा डाँडा पाखा, ती हरियाली जनावरसँगै ती हरियाली बिरुवा, वन्य जन्तु आफ्ना घरका साथीभाइ इष्टमित्र त्यागेर सहर पस्दै गर्दा 2 आना 3 आना 1 आनामा डरलाग्दो घर बनाएर बस्नु परेको अवस्था छ छैन? त्यो मात्रै होइन, अर्का घरलाई चाहिँ हजुरको के छ भन्दाखेरि 18-20 हजार 30 हजार 50 हजार 1 लाखसम्म भाडा तिरेर बस्नुपर्छ। आफ्नो घर बाँझो छ, बारी। अब यो बाँझो बारी राख्न बन्द गर्नुपर्छ है हजुर। अब बाली नाली लगाउनु पर्छ, बोट बिरुवाहरू रोप्न पर्छ। तपाईले फल खेती गर्न सक्नुहुन्छ, फूल खेती गर्न सक्नुहुन्छ, विभिन्न औषधि जडीबुटीको चाहिँ
प्रयोग गर्न किन जाने हामी अमेरिकाबाट किन औषधि ल्याउने? विदेशी औषधि किन खान पर्यो विषादी? अहिले कोरोनाको भ्याक्सिन आउँदैछ अरे, नप्रयोग नगर्नुहोस् है, काम छैन, नगर्नुहोस्। मार्ने प्रयास षड्यन्त्र हो नि यो। कोरोना भनेको छ कोरोना, कस्तो कोरोना? मैले मास्क त्यही अस्ति ओठमा घाउ हुँदाखेरि मैले मास्क लाएँ, नभए म विश्वास गर्दिनँ। बुझ्नुभयो कुरा? म कसै विश्वास गरेर हिँड्दिनँ। मेरो पहिला पनि यही थियो, आज पनि यही छ, भोलि पनि यही छ। म यो उवाला छैन। तर मास्क लाउनुहोस्, धुलोबाट बच्नुहोस्, कोरोनाबाट होइन। क्यान्सर भएका मान्छेले मास्क लाउँदा क्यान्सर हुँदैन? भित्र कहाँबाट आएको कस्तो रोग हो थाहा छैन, मास्क लगा भनेको छ। नाकको डाँडी भाँचिने गरी, कानको यो जोड्ने नै भाँचिने गरी। त्यस्तो साह्रो हुने गरी लाउने कुरै भएन नि, हो कि होइन भन्नुहोस् त? त्यस कारणले सज्जन सचरित्र भएका व्यक्तित्वहरूले मलाई हेर्नु चाहनुहुन्छ भने मेरो टिकटक त मेरो यो पवित्र आचार्य बहिनीको फेसबुक टिकटक हो यो। बहिनीले यहाँ मलाई हेरिदिनुहोस्, बोलिदिनुहोस्, त्यहाँ जाइदिनुहोस्, धेरैले खोजे तपाईँलाई भनेपछि म यहाँ आएको हो। मेरो फेसबुकमा गएर सविता आचार्य भनेर फेसबुकमा जानुहोस्। 1,35,36,000 फलोइङ भएको फेसबुकमा गएर चाहिँ तपाईँले चाहिँ मलाई एड गर्न सक्नुहुनेछ। 1,35,000 या 36,000 छ है, त्यहाँ गएर हजुरले मलाई एड गर्न सक्नुहुनेछ। अनि ग्रुपमा गएर सेयर पनि गरिदिनु होला, धेरैभन्दा धेरैले थाहा पाउनुहुनेछ। आजका धेरै कुराहरू तपाईँलाई लाभदायक हुनसक्छ, तपाईँहरूलाई चाहिँ काम लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि सकारात्मक भएर यो के छ भन्दाखेरि पोजिटिभ भाइब अनुसार कर्म गर्दै जानु होला। धेरै पुराना भक्तजनहरूले पनि गर्नुभएको छ, टेलिफोनबाट हेराउनेहरूले गर्नुभएको छ। विभिन्न पुराना मेरा भक्तजनहरू अङ्कलहरू हुनुहुन्छ, उहाँहरूले पनि कमेन्ट गरेको देखिराखेको छु मैले। र अर्को कुरा के छ भने सात्विक भोजन गर्नेले मात्रै हेराउनु भनेको छुइनँ मैले। तामासीजन्य भोजन गर्नेले सात्विक हुनु जरुरत छ, मैले बनाएको छु, हुन्छ, बन्नु भएको छ, यो विश्वास गर्नुहोस् तपाईँहरू। त्यस कारणले सात्विक भोजन भनेको हजुरले दाल भात तरकारी अचार अनि दुध भनेर भन्नुहुन्छ, तर दुध दही पनि म त्यति मन पराउँदिनँ, किरा हुन्छन् भनेर विश्वास त्यस्तो छ, डरमर्दो। अब के गर्ने हजुर? तर मेरै कुरा सुने फेरि दुब्लाएर जिरो हुनु होला हजुर, खानुपर्छ। दहीमा पनि किरा हुन्छन् भन्ने मान्छे परे म चाहिँ। तर विभिन्न देश जाँदाखेरि मैले बानी पर्न पर्यो, अरू खाना मन परेन। अनि अब के खाने त? नेपालकै जस्तो परिकार सम्झन लायक भन्दाखेरि दुध अनि दही पनि पानी राखेर चाहिँ घोलेर पानी जस्तै बनाएर पातलो पिउने गरेको छु मैले। अरू होइन, म दही मन पर्दैन मलाई, तर पानी जस्तो प्रयोग गर्ने गरेको छु। मेरो खाना भनेको मलाई फलफुलमा अमला मनपर्छ, अनि त्यही नै हो। अर्को कुरा एभोकाडो मनपर्छ। मेरै धनकुटा जन्मठाउँमा जति नै पाइन्छ, मेरो घरमा पनि रोपेको छ बिरुवाहरू। अब कहिले त्यो त जाने, कहिले खाने त्यो त आफ्नै ठाउँमा छ। अर्को कुरा अमलाहरू चाहिँ किनी आफ्नो साथमै राख्ने गरेको छु। खाना खाँदै गर्दाखेरि पनि अमला खाइसकेको छु, भर्खरै यो अमला सकेर हजुरसँग म यहाँ बोल्दैछु। अनि आलु मनपर्छ मलाई, मेरो मनपर्नेमा देखि बुझिहाल्नु भएको छ। म खासमा त्यति साह्रो खानाहरू मन पराउँदिनँ। शिवानी भनेर एउटा नाम रहेछ, नाम त शिवानी लेख्नु भएको छ, फेक आइडी खोलेर रिप लेख्नु भएछ। ठिकै छ, तपाईँले जसलाई रिप लेख्नु भएको छ त्यो रिप आफैलाई फर्किन्छ त, यो कुरा थाहा छ कि छैन? कसैलाई रिप लेख्दै हुनुहुन्छ मरेको खबर आएर भने पक्कै पनि त्यो शब्द नलेखिदिनु होला। मैले पटक भनेको छु, जिउँदो मान्छेलाई रिप लेख्ने मान्छे त आफै स्वर्गवास भएका खबरहरू छन्। मलाई मलेसियाबाट 2 जना पुरुषहरूले लेखेका थिए 2 वर्ष अगाडि। उनीहरू हजुरको त्यस्तै घटना पर्यो, बियर ड्रिङ्क्स के वाइन बढी प्रयोग गरेर बितेको खबर आयो केही समयपछि। भनेपछि यस्ता घटना छन्, धेरै जसो आफू मर्ने रहेछ भोलिपल्ट अघिल्लो दिन अरूलाई रिप भनेर तिमी कसरी गयौ हेर, रिप भनेर लेख्दै उहाँहरू पनि बित्नु भएको छ, ज्यान गुमाउनु भएको छ। विभिन्न उदाहरणकै रूपमा विभिन्नलाई लिन सकिन्छ, अहिले नाम नभनौँ, उहाँहरूको धेरै जसो बुझ्नुभएकै छ। त्यसैले रिप नलेख्यौँ। तपाईँलाई कहाँबाट सिक्नुभयो? तपाईँले फेक आइडी बनाउँदै अरूलाई चरित्र हत्या गर्दै मनपरी कमेन्ट र गाली गलज गर्दै नबस्नुहोस् है भाइ बहिनी। के भन्नुपर्छ, लेडिजहरू पनि बिग्रिएका छन्, रिस कति उठ्छ हो यिनीहरूलाई। अरूले काम गरेको मान्छेप्रति रिप लेख्ने कति साह्रो हो। त्यो रिप लेख्नेलाई हेर्नुहोस् रिपोर्ट हान्ने हो कि त्यसको प्रोफाइल मलाई त्यो हजुरको पेस्ट, त्यसको चाहिँ लिङ्कमा गएर चाहिँ हजुरले पेस्ट गरेर मलाई पठाइदिनुहोस्। र जे तपाईँको बोल्छ
जे गर्छ त्यो मान्छेले आफैले उसलाई अरूलाई नराम्रो भन्ने मान्छे आफै पतन भएर अवश्य जान्छ। र धेरै जसो व्यक्तित्वहरू यस्ता पनि छन् आफूले हेराउन पाइएन भने मनपरी कमेन्ट गरेर बसेका छन्। एक दुईजना भर्खरका अल्लारी केटाहरू ठिटा केटाहरूले लेख्दैछन् टिकटकमा कमेन्ट लेख्दैछन्। ठिटा केटाकेटीको चलनै त्यही हो, त्यस्तै बोल्ने र त्यस्तै लेख्ने। ठिकै छ, उनीहरूले के सिकेछ? नैतिक शिक्षा हराइहाल्यो। 12, 15, 18 वर्षले सिक्ने नि त्यही हो। संस्कृत पढेनन्, संस्कार पढेनन्। उनीहरूले खाने भनेको वाइन बियर चुरोट हो। आफ्नो बाबुआमालाई थर्कायो, जे पाए त्यही बोल्यो। बाबुआमा मात्रै होइन, बाइक फेसबुक देखेछ अहिले भर्खरै एउटा केटाले कमेन्ट गर्न थालेको टिकटकमा। ल हेर्नु, त्यसलाई गएर के गर्ने हो त्यसको प्रोफाइल मैले स्क्रिनसट लिइसकेको छु। र यस्ता व्यक्तिहरूले पतन हुने बाटो आइसकेको छ, चाँडै नै पतन हुन्छ। किनभने धर्म संस्कार हराइसकेपछि अब उनीहरूले भनेको आफू पतन हुने बाटो हो। र त्यस्तै व्यक्तिहरू हुन् केही काम नलागेर बस्ने अनि अरूलाई थर्काउने, जे पाए त्यही भन्नेहरू। हामीलाई त काम छ, हामी त बिजी छौँ। मेरो ननस्टप फोन आइरहेको छ, मेसेन्जरै देख्दैछु 13,000 को लिस्टमा देखिरहेको छु। अत्यन्तै म्यासेजहरू आउँछन् मलाई। त्यस कारणले त्यो म्यासेजलाई मैले फलो गर्दाखेरि मलाई लाग्छ है जमाना जुनी बेच्छ मेरो। मैले 2015, 2014, 2013 को म्यासेज आजै एक्सेप्ट गर्दैछु। दुनियाँलाई थाहा छ, फेसबुकमा हेर्नुहोस् त, हजुरहरूलाई नै थाहा छ, मैले भन्न पर्दैन। 2014, 15, 16 को म्यासेज, 17 को म्यासेज, 18 को म्यासेज आज एक्सेप्ट हुन्छ। अब बुझ्नु न, म भ्याउँदैन, गाह्रो छ नि। कता लुकेर बसेको हुन्छ त्यो म्यासेजहरू। फेसबुक चलाउनेलाई थाहा छ। मेरो फेसबुकमा हेर्नुहुन्छ भने सविता आचार्य जानुहोस् अनि 1,35,36,000 फलोइङ भएकोमा गएर एड गर्न सक्नुहुन्छ, नत्र फलो गर्नुभयो भने पनि एडै जस्तो हो। अनि सविता माता फाउन्डेसनमा गएर पनि हजुरले सब्सक्राइब गरिदिनु होला है। त्यो एउटा चाहिँ वेबसाइट जस्तै के भन्छ युट्युब च्यानल हो। त्यसले चाहिँ सामाजिक काम गर्ने, त्यहाँ भिडियोहरू राख्न सकिन्छ र आफ्ना बारेमा पनि केही जानकारीहरू त्यहाँ छ, हेर्न सक्नुहुनेछ। सब्सक्राइब र कमेन्ट गरिदिनु होला है। र धेरै जसो भक्तजनहरूले मलाई म्यासेज गर्नुभएको छ। धेरै जसो चाहिँ यस्ता भक्तजनहरू हुनुहुन्छ कि कोही कामै नलाग्ने भक्तजनहरू पनि मैले कहिलेकाहीँ देख्छु। हेराउन आउने गर्नुहुन्छ, गोजीभरि तपाईँको विभिन्न त्यो गाँजाहरू अनि त्यहाँबाट सलै लाइटरहरू बोकेर, चुरोटहरू, सिगरेटहरू बोकेर आउनुहुन्छ। कति साह्रो बिग्रिनु भएको छ है। तपाईँको छोराछोरी आफ्नो कोठामा चेक गर्नु होला। आमा बुवाहरू, अङ्कलहरू, हजुरबाहरूले हेर्दै हुनुहुन्छ भने तपाईँका नाति बिग्रिरहेका छन्, नातिनीहरूले गाँजा बोकेर आउँछन्। कम्ती गाह्रो र साह्रो अप्ठ्यारो छैन। यो सबै कुरा हेर्दै गर्दा, अरूलाई टाइम दिँदै गर्दा म आफै छक्क पर्छु, अचम्म लाग्छ। बाहुनको छोरा कसरी बिग्रेको होला। त्यस कारणले गर्दा यो अपराध, जघन्य अपराध, योहरूलाई गाली गर्ने अपराध, यो दुष्ट पापी अपराधीहरू अब धेरै टिक्दैनन्। यो यति यकिन गर्नु, जब अहिले यस्तो बोल्छ भने उसले 15 वर्षमा आफ्नो बच्चालाई के सिकाउला? आज 18-20 वर्षको केटोले यस्तो कुरा बोल्छ भने उसले अब 15 वर्षमा आफ्नो बच्चालाई कस्तो बनाउला? यो कुरा पनि बुझ्नु जरुरी छ। पैसा पैसा वैसा हुन्छ, पैसाले माथि पुर्याउँछ। पैसा भएर माथिएका ती छोराहरू, ती बिग्रिएका ती छोराहरू, ती सम्हाल्नै नसक्ने ती छोराहरूलाई कसले संस्कारले हो सिकाउने? आफ्नो धर्मले हो सिकाउने। संस्कार संस्कृतिको महत्त्वपूर्ण छ। यहाँ विज्ञान ठुलो भनेर चुनौती दिनेहरू छन्। खोइ विज्ञान ठुलो भए किन चाहिँ कोरोनाको औषधि आएन? किन कोरोना भनेर के हो कोरोना? खोइ अर्थ खै लगायो? त्यस कारणले गर्दा मैले एक्लै भनिराखेको थिएँ। 2020 लाग्दै गर्दाखेरि सायद अब 1 वर्षको म सेयर गर्न सक्छु। त्यहाँ मैले लेखेको स्ट्याटस हेर्नु होला। 2020 लाग्दै गर्दा कोरोना त आएको थिएन, कतै केही थाहा नै थिएन। चोइतमा सुन्यौँ हामीले पनि कोरोना भनेर, चाइनामा यस्तो आयो भनेर। मैले पुसको 15 गते नै लेखेको थिएँ। त्यहाँ हेर्न सकिन्छ। पुस 21 गते लेखेको थिएँ मैले। त्यहाँ पनि हेर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि विश्वास गर्नुपर्छ। विश्वास मन परि लेख्नेहरूले मनगणन्ते कुराले आफैलाई हानि र नोक्सान गर्दछ, आफैलाई असर र प्रभाव पार्दछ। आज किन युवाहरू, भाइहरू, बहिनीहरू झन्डा बोकेर नेपाली हुँ म, राजा चाहिन्छ भनेर हिँडेका छन्? उनीहरूले आफ्नो धर्म संस्कारलाई अब मेटिँदै गयो। अब हामी जिउनु पर्छ, हामी बाँच्नु पर्छ, हाम्रो पनि अधिकार छ, हामी नेपाली हो भन्दै गर्दा उनीहरूले झन्डा बोकेर हिँडेका छन्। आज टिकटकमा अहिलेका भाइहरू बहिनीहरू बिग्रिएका छन्। टिकटकमा जे मन लाग्यो त्यही बोल्ने, जे मन लाग्यो त्यही फोटो राख्ने, त्यो पाइँदैन। रिसर्चिङ हुँदैछ साइबर क्राइमबाट।
मैले फेसबुकमा एउटा न्युज पनि राखेको छु, सेयर पनि गरेको छु। साइबर क्राइमको सरले चाहिँ मलाई त्यहाँ राखेको देखेर यो पनि राखिदिनुहोस् है भन्नुभएको हुनाले। अनि त्यसले असर छ छैन? यी अहिलेका केटाकेटीहरू राम्रो फोटो राखो अनि अरू राम्रा राम्रा दिदीबहिनी केटीहरूलाई जिस्काउँदै मस्त गरेर हिँड्नेहरू छन्। लभ म्यारेज गर्छन् भन्छन्, लिभिङ टुगेदरमै बच्चा पाइसकेका हुन्छन् अनि विवाह गर्न व्यस्त हुन्छन्। आफ्नो धर्म संस्कार संस्कृति मेटाउँदैछन् यिनीहरूले। यिनीहरूलाई आफ्नो धर्म बेच्नेहरूको पछि लागेका छन्। त्यस कारणले अब भनेको स्थिति झन् नाजुक अवस्थामा छ, झन् गाह्रो अवस्थामा छ। यो गाह्रोलाई सहज बनाउनको लागि नेपालमा एक मात्र चिज राज संस्था आउनुपर्छ, राजा आउनुपर्छ, राजा आउनुपर्छ। राजा रोइ मात्रै हामी रहन्छौँ, रैती रहन्छौँ। राजा र रोइती भन्ने छ नि। अफगानिस्तान बनाउने भए ओके गर्नुहोस्, सिरिया सिक्किम बनाउने भए, भुटान बनाउने भए, भुटानबाट पनि नेपालीहरूले हेर्दै हुनुहुन्छ। कति साह्रो चोट पीडा पाउनुभयो भुटानका मेरा नेपाली प्रिय दाजुभाइ दिदीबहिनीहरूले। अहिले पो अमेरिकामा जान पाउनु भएको छ, क्यानाडा युरोपका विभिन्न देशमा जानुभएको छ। अहिले पो उहाँहरूलाई ठिकै छ त। कति गाह्रो थियो रे पहिला। म नर्वेमा मैले एउटा लाइभ लिएको थिएँ फेसबुकमा। उहाँले भन्नुभयो नुन आउँदैन थियो इङ्ग्लिसबाट भन्न, लसुन सकिन्थ्यो आउँदैन थियो भन्न, चामल सकिन्थ्यो भन्न आउँदैन थियो। क नै नपढेका बुढीलाई के थाहा छ र माताजी भन्नुहुन्थ्यो उहाँहरू आमाहरू। म पनि रोएँ उहाँहरूको कुरा सुनेर। अनि ढोका इसारा गर्ने पर्ने अरे, कति त त्यसै खाइम भन्दै हुनुहुन्थ्यो उहाँहरूले। कति गाह्रो छ हेर्नुहोस् त। अनि पढेका मान्छेले मन परी मनमा जे आयो त्यही छाडा लेखेर हुन्छ? यस्ता छाडा लेख्नेहरूलाई 1, 2, 3 फाँसीको सजाय मात्रै होइन, तिनीहरूलाई जेल सजाय हुन्छ, तिनीहरूलाई जरिवाना लाग्छ। यो कुरा पनि यिनीहरूले बुझ्न जरुरी छ। छाडा लेख्ने, मनपरी लेख्ने, मनपरी बोल्नेहरूलाई ठाउँ छैन। अब बाँचौँला म सहजै हुँला भनेर भोलि बेइज्जत पनि युट्युबबाट हुन्छ। अर्को कुरा कमेन्ट के लेखेको थियो, फलानाको छोरो कसको छोरो, त्यो पनि हल्ला बेइज्जत हुन्छ छोरी भनेर। त्यस कारणले गर्दा गोपनीयता हुँदैन, पब्लिक सामाजिक यो हो। त्यसमा पनि मेरो त पुलिस प्रशासनबाट धेरैले मेरो टिकटक पनि हेर्ने गर्नुहुन्छ। मलाई धेरैजनाको त अहिले फोन पनि म्यासेज पनि आइरहेको छ, धेरै लामो नबोल्नु होला माताजी भनेर। र फेसबुकमा त पुलिस प्रशासनका विभिन्न चाहिँ उहाँहरू हुनुहुन्छ, नाम नदेऊ, धेरैजनाले मलाई हेर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद छ। र मैले रेस्पेक्ट गर्ने नेपालमा प्रहरी र सेना, मैले रेस्पेक्ट गर्ने नेपालमा एकदमै। त्यसपछि जसले राम्रो काम गरेको छ उसलाई म रेस्पेक्ट गर्छु। जसले आफ्नो धर्म संस्कारलाई सम्मान गर्छ नि हो उसलाई म सम्मान गर्छु। आफ्नो बुवा आमा त भगवानै भइहाल्नु भयो। एकछिन रिसाए पनि बुवा भगवान, एकछिन रिसाए नि आमा भगवान। त्यस कारणले मुखमा जे आयो त्यही नबोल्नुस्, मनमा जे आयो त्यही बोल्ने काम बन्द गर्नुस्। र धेरै जसो भक्तजनहरूले चाहिँ मैले के देखेको छु भने कमेन्ट गरे हुनुहुन्छ, अनि मन परी लेखेको लेखै हुनुहुन्छ। ठिकै छ, कति साह्रो मन परी लेख्न मन लागेको होला नि भाइ बहिनीहरूलाई। टिकटक हेरि नसक्नुहुन्छ बाबै, होइन बाबुआमाले जन्माएकै रहेछ छोराछोरी त। हे भगवान, कति साह्रो जन्म दिएको नि। हेर्दा बाहुनको छोरो जस्तो देखिन्छ, मुहार ब्राह्मणको जस्तो छ। कस्तो अचम्म होला नि। के जुनी होला यो, कुन जमाना होला यो, अचम्म होइन? के को पुलिसले हेर्दैन? किन हेर्दैन? नेपालको प्रशासनलाई थाहा हुँदैन कसले के बोल्यो भनेर? मैले के बोलेँ मलाई एकछिनमा थाहा हुन्छ, म्यासेज आइरहेको हुन्छ। यस्तो बोल्नु भयो माताजीले, हजुर यस्तो यस्तो यसरी बोल्नु भएको भए हुन्थ्यो भन्ने खालका कुराहरू आउँछन्। कतिजनाको राइटवाला म्यासेजहरू आइरहेका छन्। पुलिस प्रशासनले कहाँको हो र, अमेरिकाको हो र बुझ्दैनन्? यहाँ सब बुझ्छन्, किन बुझ्दैनथे? यो कम्पनी होइन र एउटा टिकटक भन्ने पनि? टिकटक बिना कामको चिज हो र भाइ। धेरै आफ्ना कुराहरू नलेख्नुहोस् है, किनभने आफूलाई गाह्रो हुन्छ। आफ्नो बेइज्जती हुने कुराहरू, आफ्ना प्राइभेट कुरा पनि कमेन्टमा नलेखिदिनुहोस्। मलाई म्यासेजमा जानुहोस्, सविता आचार्यमा जानुहोस् अनि म्यासेज पठाउनुहोस्। त्यहाँ गएर तपाईँले आफ्ना कुरा समस्याहरू लेख्न सक्नुहुन्छ। त्यहाँ गएर लेखेर बेकारको तपाईँको बेइज्जत हुन्छ एक कुरा, अर्को आफूलाई शरम हुन्छ, भोलि तपाईँलाई बेइज्जत पनि त हुन्छ। भोलि अप्ठ्यारो धेरै कुरा तपाईँका छोरा नाति पनि हेर्दैन, कमेन्ट हेर्दैन थियो। मेरोमा तपाईँको मामाले हेर्ला, तपाईँको गर्लफ्रेन्डले हेर्ला, तपाईँको बोयफ्रेन्डले हेर्ला, तपाईँको मायालु जो छ पूर्व श्रीमतीले हेर्ला, पूर्व श्रीमानले हेर्ला, दुनियाँले हेर्छ मेरो अन्तर्वार्ता। कहाँदेखि हो भन्नुभएको छ? काठमाडौँको बानियाटारबाट हो।
हाइटबाट, सूर्यदर्शन हाइट, काठमाडौँ। मेरो नाम सविता आचार्य। 1,35,000 फलोइङ भएको फेसबुकमा गएर हजुरले हेर्न सक्नुहुनेछ है, एड गर्न सक्नुहुनेछ। श्याम कार्कीले भन्नुभयो राजा आएर जनताले मजाले पाउँछन्, ग्यारेन्टी दिन्छु भाइ। तपाईँ छेत्रीको छोरो हुनुहुँदो रहेछ, जनी लगाइहाल्नुहोस्। छेत्री नै होला तपाईँको मुहार मैले मजाले देखाएको छैन। कार्की भनेपछि छेत्री हो पक्कै पनि। तपाईँले जनी लगाउनुहोस्, आफ्नो धर्म संस्कारलाई नभुल्नुहोस्। तपाईँ राजा आउँदा 1, 2, 3 ग्यारेन्टी दिन्छु तपाईँलाई म। बलात्कारीलाई फाँसीको सजाय हुन्छ, भ्रष्टाचारीको अकुत सम्पत्ति चाहिँ गरिबका घर बन्छन्, यो कर ट्याक्स कम हुन्छ, यो ग्यारेन्टी दिन्छु म। जस्तै मैले श्वेता खड्काको 1 वर्ष अगाडि भविष्यवाणी एउटा चाहिँ तपाईँको युट्युबमा मैले बोलेको थिएँ, क्यानाडा नेपालमा रहेछ, 1 वर्ष 1 इयर एगो हेर्नुहोस्। अघि मैले फेसबुकमा पनि सेयर गरेको छु। मैले विवाह हुन्छ भनेको थिएँ, व्यक्तिगत कस्तो उमेर त्यो सबै मैले बताएको थिएँ। उहाँसँगै छ त्यो गोप्य कुरा त 2073 सालमा उहाँलाई भेटेरै मैले जानकारी दिएको थिएँ। उहाँकै घरमा म गएर भनेको थिएँ। ठ्याक्क आज त्यही पुग्न गएको छ। कति छिटो उहाँले त विवाह गर्दिनँ भन्नुभएको थियो रे नि त। मिडियामा मैले त्यही सुने, त्यही देखेँ। मैले विवाह हुन्छ भनेको थिएँ, ती देख्नु भएको छ। को गतिलो न नगतिलो राज संस्था आउँछ भनेर 15 वर्षदेखि बोल्दै थिएँ। आज जनता सडकमा आए, मैले ल्याएको हो। समय र परिस्थितिले ल्यायो, मैले ल्याएको त होइन नि। मैले भने त होइन नि, यो हो कि होइन? समयले भने हो कि होइन? त्यसले गर्दाखेरि धेरै जसो हजुरको के छ भने यो मानिसहरू बिग्रिएको अवस्थामा छन्। बिग्रिए भन्दैमा फेरि सजन पढे लेखेका मानिसहरू पनि अति नै तपाईँको यो के छ भन्दाखेरि तामासीजन्य पदार्थले बिगारिसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि मैले भनेको कुरो बुझ्नु होला। अब म म्यासेजतिर लागेँ है। धेरैजनाले मलाई म्यासेज पठाउनु भएको छ, विभिन्न ठाउँबाट मलाई मेरो हेरिदिनु पर्यो माताजी भनेर भन्नुभएको छ भने धेरैजनाले राजतन्त्र जिन्दाबाद भनेर पनि म्यासेज गर्नुभएको छ। त्यो कुरा गर्नुको रहस्य मलाई थाहा छ। एक्लै एउटा छोरी मान्छेले राज संस्था फर्किन्छ भनेर एक्लै म एउटा गाउँमा जन्मिएको एउटा नेपाली चेली हो। मैले बोलेको कुरा चाहिँ आज चाहिँ ठ्याक्क पुग्न गएको छ। भोलिका दिनमा राज संस्था आएपछि तपाईँहरूलाई पनि जता मल्खु त्यतै ढल्को हुन्छ, यो अवश्य कन्फर्म छ। अहिले म बोल्दिनँ। नेपाल रहे मात्रै नेपाली रहन्छ, धर्म रहे मात्रै नेपाली रहन्छ। त्यस कारणले अब के बुझ्नु पर्यो भने भोलि राज संस्था आएर के हुन्छ, जनता हामी मिलेर गर्ने हो। तपाईँ हामीले जनताले चुनेको प्रधानमन्त्री हुन्छ, मन्त्री जनताले। आज 38,000 जनप्रतिनिधिलाई पाल्नुभन्दा एउटा मान्छेलाई पाल्नु कति हजार, कति पैसा, कति गाडी साधन, त हेर्नुहोस् कति खर्च भएको छ। सङ्घीयता के को लागि हो? अचारको पिठको भनेर 2074 सालमै मैले चोइदको अन्तिममा तपाईँको के पत्रिका, पूर्वाञ्चल दैनिक पत्रिकामा बोलेको थिएँ। झापामा को हुनुहुन्छ त्यहाँ गएर हेर्नुहोस् त, पुरानो पत्रिका पूर्वाञ्चल दैनिकमा 2074 साल चोइदको 17 गते आएको पत्रिकामा गएर हेर्नुहोस् त तपाईँले। अनि तपाईँ भन्नुहुन्छ जनताले फालेको। कसरी जनताले फालेको होइन? 400 200 यसो हल्ला गरेर हल्लिँदैमा फालेको हुँदैन। जनताको नाच हो, जनतालाई नै बुझाएँ भनेर महाराज धिराज सरकारले सरक्कनसितले त्यो चाहिँ राखी बक्सिएको हो, आफ्नो मुकुट भनौँ न। कहाँ जानुभएको छ? राजा भाग्नु भएको छ। सबै राजा, पुराना राजाहरू पहिला सुनेको हामीले पढेको फरार हुन्थे अरे। कहाँ फरार हुनुभएको छ? के भ्रष्टाचार गर्नुभयो? कसको के बिगार्नुभयो? कलाकार, ज्ञानी, त्यागी, तपस्वी राजा ज्ञानेन्द्र महाराज धिराज सरकार। मैले सदैव भनेको छु, आज पनि भन्छु, म भोलि पनि भन्छु, हिजो नि भन्थेँ, सदैव भन्छु। म बयान गर्छु राजाको, किन विष्णुको अवतार हो। 3 चोटि राजा हुने महाराज धिराज सरकार, उहाँलाई म जय होस् भन्न चाहन्छु। अर्को कुरा, बच्चामा राजा हुने महसुसै नभई दरबार हत्याकाण्डपछि त्यत्रो आफ्ना बहिनी ज्वाइँ, आफ्ना आफन्त गुमाएर, आफ्ना दाई भाइ भाउजू आफन्त गुमाउँदै गरेको पीडादायी दर्दनाक अवस्थामा राजा भएको, कुन अवस्थामा खुसी होइबक्सेको हो र महाराज धिराज सरकार। महाराज धिराज सरकार व्यापारी हो, व्यापार गर्न पनि व्यस्त, रमाइला मिठा कुरा गर्न पनि व्यस्त, जनतासँग प्रेममय भावना बाँड्न पनि व्यस्त, कलाकार, गीतकार राजा महाराज धिराज सरकार। जय होस् उहाँको। उहाँ जस्तै महान राजा कहाँ भेट्न, कसले भेट्न पाउँछ होला? बच्चामा राजा होइबक्सेको, दरबार हत्याकाण्डमा त्यत्रो चाहिँ बाँची बक्सेको, त्यति बेलै बाहिर सवारी होइबक्सेर आउन ठ्याक्कै दरबार आउने समय हुँदाहुँदै यता घटना भइहाल्यो। त्यस कारणले गर्दाखेरि कत्रो ठुलो भाग्य लिएर आइबक्सिनु भएको छ। उहाँकै नाति हृदयेन्द्र राजा बन्ने र
संसारै चकित हुने गरेर नेपालका जनता र राजा मिलेर मुलुकलाई अगाडि बढाउनुपर्छ। युवरागी हिमानी शाह उहाँको मातहतबाट अगाडि बढ्छ। उहाँलाई संसारले फुलमाला लगाउँछ। हेर्दै जानुहोस् न, पछि संसार चकित बनाउन सक्ने ग्रह छ। पृथ्वीनारायण शाहको भन्दा नि बलियो ग्रह छ हृदयेन्द्र शाहको। यो कुरा पनि लेखेरै राख्नुहोस्। पृथ्वीनारायण शाहको भन्दा पनि बलियो ग्रह छ, आफै बुझ्नुहोस्। इन्टरनेसनल पोलिटिकल साइन्स पढ्दै भइबक्सिन्छ अहिले हृदयेन्द्र शाह। उहाँलाई पनि मैले नमन गर्दछु। यो फेसबुक कुनै पनि पब्लिकली उहाँ चलाइबक्सन्न, तर पनि उहाँका आफन्तहरूले हेर्दै बक्सिएको देखिराखेको छु मैले। त्यहाँ संस्कार सिस्टम छ, बोलीचालीमा फरक, विचार धारणाहरू धेरै फरक छन्। हाम्रो जस्तो ऐ आई भन्ने खालको होइन। यहाँ राज संस्था आएपछि अहिलेका युवा युवतीलाई मन पर्ने खालका कुराहरू आउने छन्। यहाँका कल कारखानाहरू सुचारू हुनेछन्। यहाँ 40 लाख नेपालीले विदेशीले यहाँ जागिर पाउँथे, करोडले यहीँ रोजगार पाउनेछन्। यहाँ तपाईँ र हामीले यो दिलाउनुपर्छ, यो गराउनुपर्छ। खोइ कल कारखानाहरू, खोइ जुत्ता फ्याक्ट्री, खोइ जुट मिल, खोइ चिनी फ्याक्ट्री, खोइ लत्ता कपडाको फ्याक्ट्री, खोइ यहाँका कल कारखानाहरू, खोइ कतिवटा कल कारखानाहरू थिए भन्नुहोस् त। कसैले कमेन्टमा लेखिदिनुहोस् त कल कारखानाहरू कति थिए, उद्योग धन्दाहरू के थिए, कसले जागिर पाउँदथे त्यहाँ, कस्ता कस्ता मान्छेले रोजगार पाउँदथे त्यहाँ, त्यो सम्झिनु भएको छ। आज राजाले नै बनाएका बिल्डिङमा मन्त्रालयहरू छन्, राजाले नै बनाएका बिल्डिङमा मिटिङ बस्छ रे दिनमा 2-4 पटक। राजाले नै बनाएका स्कुलहरू छन्, कलेजहरू छन्, सरकारी विद्यालय स्कुलहरू कलेजहरू छन्। राजाले नै बनाएका ब्याङ्कहरू अहिले चलिचलाउमा छन्। राजाले नै बनाएका हस्पिटलहरू छन्, राजाले नै बनाएका इन्टरनेसनल एयरपोर्टहरू छन्। एयरपोर्टहरू छन्, नेसनल इन्टरनेसनल दुईटै एयरपोर्टहरू छन्। अनि रेल राजाकै पालामा थियो। जापानबाट दिएका 100, 200, 400, 500 वटा गाडीहरू खोइ कता गए, कता फ्रिज भएर बसे। आज यहीँ नेपालमै हेलिकप्टर थियो, नेपालकै चाहिँ के भनेर एउटा प्लेन थियो, नेपालकै हेलिकप्टरमा विदेशी थिए। आज विदेशी प्लेनमा हिँड्न पर्दैन थियो नि। नेपालको कसलाई आउँछ लेख्नुहोस् है त्यहाँनिर। नेपालको पनि नेपालमै बनेको प्लेन थियो, हेलिकप्टर प्लेन के भन्छ प्लेन, यहाँबाट विदेश जाइन्थ्यो रे। ल हेर्नुहोस् त, सुनेको हामीले, पढेको हामीले, खोइ आज ती कता कुन पत्रुमा गएर बिक्री भए। यो अचम्म होइन? पुराना गाडीहरू चल्दा बल्दा थिए, हेर्दा पनि स्ट्यान्डर्ड थिए। आज पहिला गाडी 2 लाख, 3 लाख, 1.5 लाख, 10,000, 15,000मा आउने आज चाहिँ 50 लाख पर्दछ अरे। ट्याक्स तिर्नु पर्दो रहेछ। 1.5 करोडको गाडी किन्दाखेरि तपाईँको 50 लाख त सरकारलाई ट्याक्स तिर्नुपर्छ। ट्याक्स पनि थिएन नि। त्यही इन्डियामा 50,000मा आउने चिज यहाँ 2 लाख पर्दछ अरे। 2 लाख, 2.5 लाख। आफै बुझ्नुहोस् न कति फरक छ, के छ, कहाँ पुगेको, के को लागि ट्याक्स तिरेको त, कसलाई तिरेको ट्याक्स? नेपाल सरकारलाई। के को लागि? उहाँहरूको भुँडी भर्नलाई हो, 38,000 जनप्रतिनिधिलाई पाल्नलाई हो, कार किन्नलाई हो, चिल्लो कार। ल हेर्नुहोस् त, चिल्लो कार, आफन्तलाई विदेश। ल हेर्नु है हजुर, आफ्ना छोराछोरी विदेशमा पढाउने, धर्म परिवर्तन गराउने, विदेशी संस्कारलाई यहाँ भित्र आएर यहाँ क्रिस्चियनको चर्च बनाउने, यहाँका मठ मन्दिरहरूलाई झट्टारो हानेर चाहिँ ढुङ्गो मुडाई हानेर चाहिँ भत्काउने, यो के हो पारा? ल भन्नुहोस् त। यो मन्दिरै मन्दिरको देश, यो पहाडै पहाडको देश, यो भगवान उत्पत्ति भएको देश, यो जनक उत्पत्ति भएको देश, यो सीता उत्पत्ति भएको देश, यो पृथ्वीनारायण शाहले एकीकरण गरेको देश, विभिन्न चाहिँ हिमाल पहाड तराई भएको देश, विभिन्न जात जाति बसेर बाँचेको हाँसेको देश। तराईहरू, तराई पहाड गीतै छ नि, हिमाल। तराईका मानिसहरूलाई धौधौ छ खानलाई। एउटा सानो कपडा, पातलो कपडा ओढ्नलाई झन् धेरै गाह्रो छ, धौधौ छ। पहाडका व्यक्ति तराईका जात जाति बीच द्वन्द्व मचाउँदैछन्, धर्मका बीचमा युद्ध मचाउँदैछन्। ल भन्नुहोस् त कति गाह्रो छ। खोइ त्यो राजाकै पालामा बनेका चिज प्रयोग गर्ने, अनि राजा यस्तो र भूतप्रेत भन्ने मन्त्रीहरू। के हो मन्त्रीज्यू? भूतप्रेत हो जनताहरू? कसरी भूतप्रेत भए? के कारण हो भूतप्रेत भनेको? आज सडकमा आउने जति सबै भूत हुन्?
राज संस्था फर्किन्छ भन्ने माताहरू पिताहरू सब भूत हो नि त। के भन्न खोज्नु भएको हो तपाईँले? भूत प्रेत भन्नुहुन्छ, कोही के भन्नुहुन्छ, कोही मानसिक रोग लाग्ने मनोरोगीहरू हुन् भन्नुहुन्छ। अनि जनता जनार्दन हुनु होइन, जनताले जे चाह्यो त्यही हुन्छ। तपाईँहरूले आफ्नो धर्म संस्कार जति बिर्सिँदै हुन्छ तपाईँलाई बिर्सिँदै हुन्छ। भोलि हामी भाग्नुपर्ने हुन्छ। तिब्बतीहरूलाई कति गाह्रो हो त्यही अवस्था हाम्रो नेपालमा आउँदैछ। तपाईँ भन्नुहुन्छ आफ्नो म विदेशमा मेरा आफन्त छन्, म अमेरिका गएर बस्छु, मेरो छोरी ज्वाइँ उतै छन्, मेरा छोरा बुहारी उतै छन्, मेरो चाहिँ आफन्त उतै छन्, अङ्कल आन्टी उतै छन्, यो नेपाल वाइयात हो। के भन्नुहुन्छ? भोलि उताका मान्छे यतै फर्केर आउनुपर्छ, यहाँको सम्पत्ति लगेर अमेरिकामा घर बनाउने, व्यापार बनाउने, ठुल्ठुला देशमा जाने। अनि तपाईँले के बुझ्नु भएको छ भन्नुहोस् त? अनि यहाँको सम्पत्ति सकेर सखाब हुने, देश बनाउने, अब जिल्लो बनाउने। अनि कसरी हिरो हुन्छ त हामीहरू? राजाका पालामा 6,000 5,000देखि 6,000 ऋण थियो, आज 48-50,000 छ। एकजना व्यक्तिप्रति एउटा जन्मिँदैको व्यक्तिलाई त्यति ऋण लाग्छ। अर्को कुरा हजुरको भन्ने हो भने ऋण त्यो बेला छँदै थिएन, खासमा त्यति फरक पर्दैन थियो। आज त नम्बर 1मा भ्रष्टाचारीको नम्बर 1मा आयो। ल कति लज्जास्पद कुरा छ। अब हामीलाई विदेशीले भिजा दिन पनि कम्ती गाह्रो होइन। यो देश यस्तो हो, यहाँको मान्छे फर्केर आउँदैन, यस्तो उस्तो पक्कै भन्छ। बिल्ला गर्ने हेर्ने दृष्टि त्यही फरक छ। यो दह्रो भए पो उता पनि त्यही अनुसारको अनुशासन र रेस्पेक्ट हुन्छ त। म पनि दर्जनौँ देश गएर आएँ, मलाई त कस्तो हेर्ने दृष्टि कस्तो कस्तो गरे त्यहाँका मानिसहरूले। खैरेहरू थिए, कोही कालाहरू थिए, कोही कस्ता थिए, कोही राता वर्णका पनि थिए, कोही गोरा हामी जस्ता पनि थिए, कोही गाउँ गोरा थिए, खोइ कसैले यसो हाँस्दा पनि हाँसेनन्, कसैले मतलब पनि गरेनन् मलाई। यहाँ पो माथा भनेर एयरपोर्टमा चिने, सबैले चिने त। कहाँ विदेशीले मलाई चिन्छ? तर चिने पनि त भावना नेपाली भनेर त्यो पासपोर्ट देख्दै मुख बिगार्दो रहेछ। अनि ल हेर्नु त, काम त्यस्तै खालको हुन्छ। यस्तो यो अचम्म छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो स्थिति छ हजुर। र उद्योग धन्दा, कल कारखाना, स्कुल, विद्यालय, धार्मिक संरचनाहरू, धार्मिक मठ मन्दिरहरू सबै राजाकै पालामा बनेका थिए, राणाकै पालामा थिए। अनि तपाईँहरूले पढेको भए पो त विज्ञानका कुरामा विश्वास गर्नुभयो। नैतिक शिक्षा हरायो। कहाँबाट थाहा छ त यो अहिलेका युवा युवतीहरूलाई? पुराना दाजुभाइ बुवा आमालाई त थाहा छ नि त यो यस्तो भनेर। किन बोल्नुहुन्न तपाईँहरू? लाइभबाट बोल्ने कि सडकबाट बोल्ने कि होइन, कसो गर्ने आफै बुझ्नुहोस्। जात जातिबीच युद्ध सुरु हुन्छ भनेर मैले धर्मका माथि क्रान्ति अनि युद्ध हुन्छ भनेर त 71 सालमै अन्तर्वार्तामा बोलेको थिएँ। आज ठ्याक्क 7 वर्षमा ठ्याक्कै त्यस्तै पोर भइराखेको थियो। दसैँ बेला ऊ क्रिस्चियन र तपाईँको मुस्लिम अनि हिन्दूको चक्कर चलेको देखियो समाचारमा। अझै आँखाले धेरै देखिँदैछ। अब हेर्दै जानु न के हुन्छ। द्वन्द्व मचाउने पनि सीमा हुन्छ नि हजुर। जानेर बुझेर नबुझे जस्तो नगरिदिनुहोस् न तपाईँहरू। धेरै जसो व्यक्तित्वहरू रक्सी र बियर वाइन खाएर पनि कमेन्ट गर्दै हुनुहुन्छ। प्लिज त्यस्तो गरेर चाहिँ यहाँ कमेन्ट नगर्नुहोस् है, प्लिज है, कमेन्ट गर्नु हुँदैन है। छेत्री बाहुनको छोरो बिग्रिएपछि केही लाग्दैन। र धेरै जसो बिग्रिएका जनावर भन्दा पनि गएकाहरूको कमेन्ट देख्छु, यहाँ मेसेज देख्छु। त्यस्तैमा साह्रै गाह्रो लाग्छ क्या। यो भनेको धर्म हरायो त, विज्ञानको पछि लागेर बिग्रियो नि मान्छे। अनि विज्ञान तले फेसबुक भन्नुहुन्छ होला, यो अर्कै हो त्यो अर्कै हो। विज्ञान ठुलो भन्छन् धर्मभन्दा। कस्तो अचम्म होला, धर्म अगाडि आएको हो कि विज्ञान आएको हो? विज्ञान त हिजो अस्ति आएको हो नि, धर्म अगाडि होइन। पुरानो धर्म, पहिलो धर्म, पुरानो नाम नेपाल। हेर्नुहोस् कति गौरव छ, एकमात्र देश हिन्दू। आज धर्मनिरपेक्ष बनाएर विदेशीको लैलैमा लागेर त आज हाम्रो त यहाँ त साह्रै पो गाह्रो पर्यो त। हेर्नु त हजुर। राज संस्था 1, 2, 3 फर्किन्छ, जनताले फर्काउँछन्। अब हेर्दै जानुस्। अवश्य तपाईँहरू सडकमा जानुहुन्छ, करोड जनताहरू जान्छन्। मैले वैशाख 1 गते भनेको थिएँ सरकार विरोधी आन्दोलन हुन्छ भनेको थिएँ। विभिन्न आन्दोलन भइरहेछ अहिले पनि देख्छु। म त कसै जान्न पनि, मलाई आन्दोलन गर्नु पनि छैन, म कुनै पार्टीको होइन पनि। त्यस कारणले गर्दाखेरि अब हेर्दै जानु। राज संस्था 1, 2, 3 आउनेछ। नत्र भने सिरिया, सिक्किम, भोटनेस, तिब्बतीहरूलाई अहिले कति गाह्रो परेर रुँदै मका आउनुहुन्छ उहाँहरू। न यता न उताको हुनुहुन्छ, न घाटको न घरको भने जस्तो ठ्याक्क त्यो स्थिति आउँदैछ। त्यसलाई
पर पुर्याउने त्यसलाई आउनु नदिने कि अर्को चिज ल्याउने हो आफै बुझ्नुहोस्। जसले आर्ज्यो, जसले देश बनायो, जसका बाउले देश बनाए, बचाए, सङ्घर्ष गरे, उसकै नाति सन्तान यो आवश्यकता छ यहाँ। त्यसैले हेर्दै जाउँ, यो कुरा अवश्य पुरा हुनेछ। बिन्ती जाहेर गरिसकेको छु मैले भगवानसँग जमनैमा। र धेरैजनाले मलाई मेसेज पठाउनु भएको छ, माताजी के होला, मेरो कसो होला भन्नुभएको छ। उज्जवल मगर भाइले पनि पठाउनु भएको छ, एल्जिनाले पनि पठाउनु भएको छ, सपना साईले पनि पठाउनु भएको छ, बियु अरियालले, निता बुढाथोकी, सुस्मिता आङ्देवा लिम्बू, रेशमा लिम्बू र मलाई यस्तो छ सोध्ने बेलामा चाहिँ अनिन्द्र हुन्छ अनि केहीले तर्साए जस्तो गर्छ भन्नुभएको छ। तपाईँहरूले त्यस्तो हुन्छ कसैलाई भने पूर्व सिरानी लगाउनु होला। पूर्व सिर पारेर चाहिँ हजुरले सुत्नुभयो भने, सिरानी पूर्व पारेर सुत्नु भने धेरै कुरा राम्रो सकारात्मक हुन्छ। सुत्ने कोठामा ऐना, टिभी, कम्प्युटर छ भने त्यसलाई पनि नराखिदिनु होला, त्यसले पनि असर र प्रभाव पार्छ। र अर्को कुरा के छ भन्दाखेरि हजुरको यो सुत्ने कोठामा चाहिँ मृत्यु भएका व्यक्तित्वहरू मरेका ती पत्रिका पेपरहरू हुन्छ नि, त्यो पनि नराखिदिनु होला, त्यसले पनि असर प्रभाव पार्छ। अनि कपुर हुन्छ, पूजा गर्ने कपुर, त्यो कपुरलाई एउटा सानो पेपरमा बेरेर चाहिँ राखेर सिरानीमा सुत्नुभयो भने त्यसले पनि हल्का गराउँछ। त्यसलाई विचार गर्नु होला। र पढ्नु मन लाग्दैन बच्चाहरूलाई भने ऐना, टिभी, कम्प्युटर छ भने त्यसलाई छोपेर पढ्ने र त्यो सबै चिज भएको ठाउँमा बसेर पनि अध्ययन नगर्नु होला। शान्त कोठामा मात्रै होस् अनि भुइँमा बसेर उत्तर पूर्व फर्केर चाहिँ पढ्नु होला है। त्यसो गर्नुभयो भने हजुरहरूको मनमा शान्ति हुनेछ। र धेरैजनाले आफ्नो धर्म संस्कारका कुरासँगै राजा फर्किनुपर्छ माताजी, हाम्रो विभिन्न कल कारखाना, उद्योग धन्दाहरू बेचेर खाए नेताले भनेर धेरैजनाले कमेन्टमा पनि लेख्नु भएको छ भने धेरैजनाले माताज्यू मेरो पनि हेरिदिनुहोस् न है, मलाई पनि साह्रै नै पीडा छ भनेर भन्नुभएको छ। र धेरै धेरै धन्यवाद। र धेरैजनाले मलाई मेसेज गर्नुभएको छ। र एकजनाले अन्जान सरोजले म आउँदा तपाईँ बिरामी थियो, कस्तो शब्द होला भाइ तपाईँको, लास्टमा डक्टर नै चाहिँदो रहेछ हजुरलाई। अनि बिरामी ज्वरो आएपछि डक्टर चाहिँदैन त भाइ, तिमीले त पढेको होला नि, पढ्न त अचम्म लाग्छ। डक्टर त हेराउनु पर्यो नि, सबै सर्व कहाँ म हुन्छु। तर मलाई डक्टरले क्यान्सर भनेको थियो, खोइ मैले केही उपचारै गरिनँ, मलाई त्यसै खोइ केही कतै केही हुँदैन। म यति बेला मरिसक्नु पर्ने हो, भगवान्कै दैवी शक्ति भएरै बाँचिया छु। अनि ढाड दुख्छ डक्टर चाहिँदैन, म औषधि सेवन गर्दिनँ, चाहिन त चाहियो नि डक्टर। तिमीले भने जस्तो कुरो होइन, तिम्रो नेगेटिभ इनर्जीलाई डिलिट गरिदेऊ बाबु है। डक्टर चाहिँदो, अनि डक्टर नचाहिए के त, डक्टर पनि आवश्यक परिहाल्छ नि। डक्टर चाहिन्छ, कहिले धामी चाहिन्छ, धामी पनि त राख्छन् नि, ग्रह शान्ति केही घर बिग्रियो भने यसो ढ्याङ्ग्रो ठोक्ने धामीहरू, माताहरू, काम्नीहरू। अनि चाहिन्छ नि, सबै चाहिन्छ, सबैको समान अधिकार छ, सबलाई माया र प्रेम गर्नुपर्छ। चाहिँदो रहेछ पो भन्छ त यो भाइ, त छक्क परे म त, अचम्म लाग्यो। होइन मान्छे हो कि के हो यो यस्तो मेसेज कमेन्ट लेख्नेहरू, अचम्म र उदेकको कुरा चाहिँ नलेखौँ न है। आउन त को आएको छैन होला, 38-39 लाख मान्छेमा थुप्रै आयो नि। यहाँ त नआएको मान्छेले त पक्कै कमेन्ट लेख्दैनन्, आएकै मान्छेले हो, तर धेरै जसो अहिले चाहिँ पक्कै धेरै आएका हुँदैनन्। अब यस्तै छ कुरा भन्दै, अब म धेरैजनाले मेरो लाइभ हेरेर फिडब्याक दिनुभएको छ, धेरैभन्दा धेरै माताजी। आज साह्रै मिठो कुराकानी गरियो माताजी, हजुरलाई मुरी धन्यवाद छ। हामीलाई थाहा थिएन, थाहा नभएको कुरा पनि हजुरले भनिदिनु भयो, मेरो आँखा खुल्यो। म राजालाई मन पराउँदिन थिएँ, राज संस्था के हो वायात हो भन्थेँ, त्यही चाहिँदैछ आज म आन्दोलनमा पनि गएँ भन्नेहरूले पनि म्यासेज पठाउनु भएको छ। सबैको नाम म जानकारी गराउँदिनँ, नाम भन्दा गाह्रो हुन्छ, टाउको दुख्छ, दिमाग दुख्छ, मन पनि दुख्छ। त्यस कारणले गर्दा हजुरहरू नरिसाउनु होला। मलाई फेसबुकमा हेर्नु मन लाग्यो भने सविता आचार्य भनेर 1,35,000 फलोइङ भएको फेसबुकमा गएर हजुरले एड गर्नु होला। र बाहिर विदेशबाट हेराएर पालो कुर्नेहरू अथवा हेराउन चाहनेहरू, कोही पालो कुरेर बस्नु भएको छ भने प्लिज मलाई सम्झाएर पक्कै पनि हेराउनु होला, नबिर्सिनु होला। हेराउने आइराख्नेहरूले आउँदै गर्नुपर्छ। 10 वर्ष अगाडि भेटेर यस्तो उस्तो भन्ने बिर्सिनु होला, फेरि गाह्रो होला। मैले भनेको कुरा 7-2 वजन गर्नु भने हुन्छु, मैले 7-2 वजन गर्न छोड्नु भएको छ। चुरोट नखानु भने हुन्छ, ऊ पर गएर चुरोट खानुहुन्छ, केही पनि मिल्दैन। मैले जे भनेको छु त्यो फलो पनि गर्नु पर्यो नि, त अनफलो गर्यो अनि हेराएको थिएँ, गरेको थिएँ, गएको थिएँ भनेर त केही हुँदैन है। विश्वास गरौँ है, यसमा विश्वास गर्नु सबैभन्दा ठुलो कुरा हो, भ्रम होइन यो। भ्रम त जेमा पनि छ नि, कोरोनाको खोइ औषधि, त्यो पनि त भ्रम हो। आउँछ अरे यति 50 लाख मान्छे मर्छन् भनेर WHO ले कुरा गरेको थियो, खोइ त यो
त्यस कारणले विश्वास गर्नु होला। र धेरै जसो भक्तजनहरू मलाई कमेन्ट गर्दै हुनुहुन्छ, लेडिजहरूले पनि कमेन्ट गरेको देख्छु। चिन्दै नचिनेका व्यक्तित्वहरूले पनि के आएको थिएँ मिल्दैन, चिन्दै नचिनेको मान्छे कसरी आउँछ। हावा तालमा कमेन्ट गर्न बन्द गर्नु, नत्र भने आफैलाई गाह्रो होला। अप्ठ्यारो पर्ने कुरा कमेन्ट नगर्नु, अरूका अगाडि जे पाए त्यो लेख्ने बन्द गर्नु है। आएको थिएँ मिलेन, यसो गरेँ, अचम्म लाग्छ। मिलेन आजको भोलि मिल्छ, पोहोर आएको थियो आज मिल्छ। पोहोर मिलेको जमानाको कुरा मिल्यो, भोलिको कुरा कुर्नुपर्छ। 80 वर्षसम्म 90 वर्षसम्म कुर्नुपर्छ। 10 वर्षपछि एउटा कुरा मिल्ला, 15 वर्षपछि एउटा अर्को कुरा मिल्ला, 20 वर्षपछि सम्झिनु पर्यो नि, विश्वास गर्नु पर्यो नि, बोल्दै गर्नु पर्यो, फल्लो गर्नु पर्यो। एउटा आइमी महिलाले लेखिराखेको छ त्यहाँ, होइन मान्छे त अचम्मका छन् है हजुर। यो भ्रम कहाँबाट छरियो, यो क्रिस्चियन नै हुनपर्छ अथवा धर्म परिवर्तन गरेका हुन्छन्। फेरि क्रिस्चियन भन्दै गर्दा मेरा क्रिस्चियन ओरिजिनल दिदीहरू पनि हुनुहुन्छ। सोनु सिलवाल मेरो क्रिस्चियन दिदी हो, मेरो नमस्कार छ उहाँलाई। मलाई धेरै मान्नुहुन्छ, मेरो धर्म संस्कार संस्कृति। माताजी म विदेशमा छु तर मेरो आफ्नो धर्म संस्कारलाई म बिर्सिन्न, म क्रिस्चियन हुँ तर टिका पनि लगाउँछु भन्नुभएको छ सोनु सिलवालले। धेरै धेरै धन्यवाद छ दिजु, मेरो धेरै वर्षदेखि मेरो भक्त हुनुहुन्छ उहाँ दिदी। मैले धेरै सम्झना छ, तर मैले क्रिस्चियन भनेर यो बढी चाहिँ के भन्छ यो हिन्दू धर्मका नाममा पनि त के भन्छन् नि, विकृति छ नि त। हो त्यस्तै क्रिस्चियनका नाममा पनि विभिन्न चाहिँ नाम दिएर चाहिँ मन पनि लेख्नेहरू पनि छन् है यहाँ। त्यस कारणले गर्दा तिनीहरूलाई भनेको छ। र धेरै जसो भक्तजनहरू के छ भन्दाखेरि मनमा जे आयो त्यही बोल्नेहरू पनि छन्। बिग्रिएका मनस्थिति गुमेकाहरू मनोरोगीहरूले जे पनि बोल्छन्, यस्तोलाई म नर्मल लिने गरेको छु। किनभने जसको सच्चरित्र विश्वास, सच खाना पोजिटिभ खान्छन्, सात्विक भोजन गर्छन्, तिनीहरूले यस्तो केही नराम्रो लेख्दैनन्। त्यस कारणले गर्दाखेरि सकारात्मक लिउँ, पोजिटिभ सोचौँ, सबलाई जय होस् भन्न पनि जान्नुपर्छ। र आजको दिन गफगाफ अनि यस्तै राम्रा र मिठा, राम्रा नराम्रा सबै कुरामा बित्यो। नरिसाउनु होला, मैले तपाईहरूलाई गाली गरेको पनि होइन। जसले नराम्रो भन्छ नराम्रो सोच्छ उनीहरूका लागि हो यो गाली भनेको, अरू तपाईहरूका लागि पक्कै पनि होइन भन्दै अब म चाहिँ बिदा हुन्छु। विश्वास गर्नेलाई फुलको थोगा जस्तै शुभकामना छ, नगर्नेलाई आफै काँडा भइदिइहाल्छ। मैले केही भन्नै पर्दैन। कसैले कसैलाई नराम्रो सोच्यो भने त गाह्रो हुन्छ भने म त एउटा अलौकिक शक्ति आएर चाहिँ मानिसहरूले विश्वास गरेको पात्र मात्रै नभएर दुनियाँको मन जितेको र भगवानले एउटा अलौकिक शक्ति प्राप्त गरेको व्यक्तित्व हुँ म। मैले धेरै अध्ययन पनि गरेको छैन, म धेरै पढेको नि होइन। भगवानले एउटा शक्ति दिएको कारणले मैले 38-39 लाखको भविष्यवाणी गर्न सफल भएँ। 38,000को बच्चा भयो मेरो आशीर्वादबाट। विभिन्न समस्यामा परेकालाई हेल्प गरेँ, सहयोग गरेँ, दुनियाँको जिन्दगी जिउने आधार दिएँ। म जिउने आधारै बनेको छु। म उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। त्यसैले मलाई पनि भगवानलाई मलाई अलौकिक शक्ति दिनुभएकोमा धेरै धन्यवाद भन्न चाहन्छु। 7 वर्षको उमेरमा आफूलाई फिल भयो र मैले के छ भन्दाखेरि 11-12 वर्षदेखि त मजाले नै हेर्न थालेँ। र यो हेर्दै गर्दा विभिन्न दर्जनौँ देशहरू गएँ, दर्जनौँ मानिसहरू भेटेँ, हरेक मानिसहरू विभिन्न विचार भावना व्यक्त गर्नेहरू भेटेँ, देखेँ र सबैलाई सहयोग भावना गर्दै गरिबलाई सहयोग गर्ने, खान नसक्ने नभएकाहरूलाई दिएरै मैले चाहिँ हजुरको चाहिँ के छ भन्दाखेरि सहयोग गरेर म यसरी नै अगाडि छु। र यो धर्मनिरपेक्षले सबैलाई, साँच्चीकै धर्मनिरपेक्ष भनेको सबैको धर्म समान, सबै उस्तै हो, जे गरे नि हुन्छ, छोरी बिहे गरे नि भयो, छोरा जे गरे नि भयो, दाइ बहिनी बिग्रे नि भयो, यस्तै खालका भन्ने जस्तो लाग्छ मलाई है। धर्म संस्कार मेटाउँदै जाँदाखेरि बिग्रिदो अवस्था यसरी आएको छ। त्यसैले म कहाँ आउने भक्तहरूले आउँदै गर्नु होला। मैले आउँदै गर्नु, फलो गर्दै गर्नु भने चाहिँ आउने, एकपल्ट हेराएर चाहिँ पर पुगेर अनि 10 महिना 10 वर्षपछि आउनु भने केही पनि हुँदैन। कुनै पनि चिजलाई लगत्याएर गयो भने केही हुँदैन। विश्वास गर्दै आउनुपर्छ। मैले कतिजनालाई भन्ने, कतिजनालाई आशीर्वाद दिने, फेसबुककालाई दिने कि भाइबरकालाई दिने कि वाट्सएपकालाई दिने हो कि कसलाई दिने त्यो छैन। त्यसैले वाट्सएप त हेर्नै छोडेँ। त्यसैले स्काइपको पनि हुनुहुन्छ, पुरानो स्काइप पनि चलाउनुहुन्छ, उहाँहरूलाई दिने कि अनि गाह्रो छैन। तपाईँहरूले देख्दा पो सजिलो जस्तो फिल गर्छ त। म एकजना छु, तपाईँहरू त हजारौँ हुनुहुन्छ। एकजनालाई एउटै मान्छेले 5 चोटि मेसेज गर्यो भने कति दिक्क लाग्छ होला। ननस्टप राति भिडियो कल आउँछ, मनपरी कुराहरू आउँछ, होइन मियो बिनाको दाइ छ है। यिनीहरूले अति गरेका छन्, अति गर्नेहरूलाई क्षति अवश्य हुन्छ र भएको पनि छ। र यिनीहरूलाई छोड्नु त कहिल्यै हुँदैन। म फेरि कारबाहीमा लागि नै हाल्छु सिधै नै। त्यसैले मेरो बानी अलिकति त्यो नराम्रो पनि छ। त्यस कारणले गर्दा मैले भनेको सकारात्मक लेखौँ, सबैलाई राम्रो देखाउँ है। अनि मात्रै आफू परिवर्तन भएर सुध्रिन सकिन्छ। नत्र गइयो खेर
मेरो अन्तर्वार्ता हेर्नुहोस् पुराना सविता आचार्य भएर युट्युबमा जानुहोस्, सविता सरू शर्मा आचार्य भनेर युट्युबमा जानुहोस्। त्यहाँ हेरेपछि सबै देख्नुहुन्छ म को हुँ के हुँ त्यहीँ थाहा हुन्छ तपाईँलाई। फेसबुकमा आउनु मन लाग्यो भने सविता आचार्य भनेर 1,35,000 फलोइङ भएको ठाउँमा जानुहोस्। अनि एड गर्न नमिले भए फलो गर्नु, एड गर्न मिले एड गर्नुहोस्। अनि त्यहाँभित्र गएर मेसेज पठाउनुहोस् है, त्यसो गर्नुहोस् अनि राम्रो हुन्छ। अर्को कुरा सविता माता फाउन्डेसन, त्यहाँ गएर सब्सक्राइब गरिदिनुहोस् न ल। सविता माता फाउन्डेसन गएर त्यसले विभिन्न कामहरू विभिन्न भिडियोहरू राखेको छ, विभिन्न काम गरेका भिडियोहरू आउँछन्। अनि मेरै आफैले मैले तपाईँहरूको त्यहाँ भिडियो लाइभबाट पनि मैले हेरिदिन सक्छु फेसबुक बन्द भएको खण्डमा है त। भन्दै सविता माता फाउन्डेसनमा गएर सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दै अहिले भर्खर हेर्नुहुने सम्पूर्णलाई स्वागत गर्दै लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि ग्रुपमा पनि सेयर गरेर अरूहरूलाई पनि सुनाइदिनु होला, सेयर गराइदिनु होला। कतिजनालाई थाहा पनि छैन सविता आचार्य भनेको को हो, के गर्ने हो, देखेको चाहिँ हो युट्युबमा भन्ने लाग्यो भने म तस्बिर हेरेर तपाईँको स्वर सुनेर तपाईँको अनुहार हेरेर भविष्यवाणी गर्ने गर्छु र चिना चाहिँ मलाई चाहिँदैन। जन्मकुण्डली आवश्यक छैन मलाई। म वास्तु पनि हेर्ने गरेको छु। तपाईँले घर बनाउँदै हुनुहुन्छ भने तपाईँको जग्गाको फोटो लिएर आउनु, माटो पर्दैन मलाई र तपाईँले आफूले जानेको सकेको सहयोग म तपाईँहरूलाई गर्नेछु अवश्य पनि। त्यही नै हो भन्दै अब चाहिँ म तपाईँहरूसँग बिदा हुन्छु। राम्रोसँग बस्नुहोला, खुसी हुनुहोला, सुखी हुनुहोला, शुभरात्रि भन्दै यतिका बेरसम्म हेरिदिनु भयो, मनन गरिदिनु भयो, सहयोग गरिदिनु भयो, कमेन्ट गरेर अरूहरूलाई पनि सहयोग गरिदिनु भयो, थाहा दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सबैजनाले सेयर गरिदिनु होला आफ्नो फेसबुकमा। सेयर गर्न किन डराउनु भएको भन्नुहोस् त। फेसबुकमा जानुहोस्, सविता आचार्यमा गएर 1,35,000 फलोइङ भएको फेसबुकमा गएर चाहिँ सेयर गर्नुहोस् त प्लिज, जानुहोस् त। अनि सविता माता फाउन्डेसनमा गएर पनि सब्सक्राइब गरिदिनु होला। त्यहाँ देखेका जानेका कुराहरू केही थाहा हुन्छ। अब पत्रकारलाई दिँदै ठिक छ, म भ्याएको छुइनँ, हेरेर सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण तपाईँहरूको कुन बेला टाइम मिल्छ म त्यही बेला लाइभमा आउनेछु, मिलाएर बरु आफूले खाना बेलुका खानेछु, 11-12 बजे खानेछु बरु खाना, तपाईँहरूसँग म आउनेछु है। मलाई जानकारी दिनुहोस् त प्लिज, कति बेला कुन समयमा आउँदाखेरि राम्रो हुन्छ। अनि तपाईँहरूका भविष्यवाणी गरिदिनेछु म। फ्रीको सेवा 1 घन्टा हुनेछ। तपाईँहरूलाई फेसबुक लाइभबाट हेरेर तपाईँलाई फोटो पठाउनुहोस् मलाई मेसेन्जरमा, अनि त्यहाँबाट तपाईँहरूलाई भनिदिनेछु। म आज यसरी गर्दा धेरैजनालाई सुन्नु मन लागेन होला, दिक्क लाग्यो होला, मन दुख्यो होला, असह्य भयो होला, पीडा भयो होला। आइ एम सो सरी। मैले देश जनताको हित हुने कार्य गर्दै तपाईँहरूलाई मैले जानकारी दिएको हो, अरू बिल्कुल केही होइन, माफ गर्नुहोला। म कुनै पार्टीमा पनि छैन, म कुनै धर्म भनेको मेरो हिन्दू धर्म वैदिक सनातन धर्म हो, यसलाई हामीले नभुलौँ। र राजाको कुरा गर्दै गर्दा देशमा राज संस्था फर्किँदैछ, मेरो यो भविष्यवाणी हो। यसलाई आएपछि हेरेपछि थाहा हुन्छ तपाईँलाई म के हो, म को हुँ। अहिले धेरै थाहा छैन, सपना नदेख्नुहोस् तपाईँहरू मेरो बारेमा सोचेर फेरि। त्यस कारणले गर्दाखेरि त्यो समय आउँछ, आएपछि बोलौँला, भेटौँला, मनन गरौँला, मिठा तिता कुराकानी गरौँला भन्दै अब म तपाईँसँग बिदा हुन्छु। यो पुरा भिडियो सुन्नुहोस्, पुरा हेर्नुहोस्, कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस् है। फेसबुकमा जानुहोस्, 1,35,000 फलोइङ भएको फेसबुकमा गएर मेसेज गर्नु सक्नुहुनेछ। मैले हेरेको लगभग 26-27 वर्ष भयो मैले आफूले फिल गरेको। म बच्चैदेखि हेर्दै हेर्दै दुःख गर्दै मैले आफै पढेको। म सेल्फ डिपेन्डेन्ट लेडी हो, मैले धेरै मेरो बयान गर्नै पर्दैन, मेरो बारेमा पनि केही जानकारी बिचबिचमा दिँदैछु। म +2 पास मात्रै हो भन्नुपर्छ। ब्याचलर मैले एडमिसन चाहिँ गरेँ, कलेज पनि केही समय गएँ, तर चाहिँ भन्नुहुन्छ भने एक्जाम दिइनँ, त्यस कारणले +2 पासै भन्नुपर्छ। र धेरै नपढे पनि धेरैजनालाई पढाएको छु, धेरैजनालाई खुवाएको छु, खान दिएको छु, सहयोग गरेको छु। त्योभन्दा ठुलो कुराहरू केही पनि होइन। म कसैसँग माग्दिनँ, म कर्ममा विश्वास गर्छु, सेल्फ डिपेन्डेन्ट हो। कसैको छ हेरिदिन्छु, जे देखो त्यो भनिदिन्छु। कति कुरा भन्न पनि मिल्दैन, कति सोधे भने भन्नु पनि हिचकिचाउँदै भन्नुपर्ने अवस्था आउँछ। सबै देखे जति भन्नु पनि मिल्दैन, यो समय कलियुग छ। त्यस कारणले विश्वास गर्ने भाइ बहिनी, दिदी भिनाजु, बुवा आमा, हजुरबा हजुरआमा जो हुनुहुन्छ आउनु सक्नुहुन्छ। तपाईँको विश्वास भक्तिभावले लाग्नु सक्नुहुनेछ भन्दै यतिका बेरसम्म हेरिदिनु भयो। टिकटकमा पनि धेरैभन्दा धेरै कमेन्टहरू गरिदिनु भयो, धेरैभन्दा धेरै धन्यवाद हजुरहरूलाई। लाइक फलो गरिदिनु भयो, धेरैभन्दा धेरै धन्यवाद तपाईँहरूलाई। र मलाई फेसबुकमा पनि म्यासेज गरिदिनु भएकोमा र
तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। सविता आचार्य 1,35,000 फलोइङ भएको फेसबुकमा गएर जानुहोस् त अनि मलाई एड गर्नु नबिर्सिनुहोस् त प्लिज। मेरो नम्बर 98421716 मेरो कन्ट्याक्ट नम्बर 98421716 म इङ्ग्लिसबाट बोलिनँ है, अब म नेपाली हुँ, म इङ्ग्लिसमा बोल्दिनँ। 98421716 98421716 धेरै पटक भने मैले नबिर्सिनुहोस् है। भन्दै धेरैभन्दा धेरै धन्यवाद। यो मेरो बहिनीको टिकटकले गर्दा तपाईहरुसँग कुराकानी भयो। टिकटक हेर्ने फलोइङ गर्नेहरूलाई धेरै धन्यवाद। टिकटकमा त्यो गिफ्ट पठाउनेहरूलाई झन् धेरै धन्यवाद भन्न चाहन्छु। अनि मलाई फेसबुकमा कमेन्ट लाइक र सेयर गरिदिनु हुने सम्पूर्णलाई झन् धेरै धेरै धन्यवाद। सम्पूर्ण जात जाति धर्म ब्राह्मण क्षेत्री वैश्य शूद्र सबै हामी समान हौं। सबैले समान समान सबै सदाबार बराबरी अधिकार छ सबैको भन्दै हामी सबैले सकारात्मक सोचौं, सबैको भलाइ हुन्छ भन्दै अब हजारौं मेसेजको रिप्लाई दिनुतर्फ लाग्नुपर्ने बाध्यता हुन्छ। म यो लाइभबाट चाहिँ बिदा हुन्छु। राम्रोसँग बस्नुहोला, खुसी हुनुहोला, सुखी हुनुहोला भन्दै देश बचे मात्रै हामी बाँच्नेछौँ भन्दै बिदा हुन्छु। नमस्कार। जय नेपाल, जय राष्ट्र, जय होस्, जय भगवानले सम्पूर्णको रक्षा गर्नुहोस्। जय होस्।